सबैलाई सेयर गर्छु रेकर्डिङ हुँदैन ल रेकर्डिङ हैज बीन स्टार्टेड ओके सो आज चाहिँ हामीले पढ्न लाग्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एलयु डिकम्पोजिसन भन्छ हैन मैले यसको स्लाइडहरु अलि राम्रोसँग अपडेट गर्न पाएको छु सो म यहाँबाट पढाउँदै छु एलयु हैन एल भनेको लोअर भइहाल्यो यु भनेको अप्पर भइहाल्यो हैन सो लोअर र अप्पर ट्रायंगुलरको डिकम्पोजिसन गर्ने भन्छ हैन डिकम्पोजिसन है त सर हजुर भोइस बुझ्न त बुझेछ तर अलिक कमै आइराछ सानो आइराछ अहिले अलि ठुला आयो अहिले सुनिराछ सुन्या छ सर अहिले है अहिले त ओके सो एलयु डिकम्पोजिसन भन्छ हैन एलयु डिकम्पोजिसन यल भनेको चाहिँ लोअर ट्रायंगुलर मैट्रिक्स भयो हैन सो यल भनेको चाहिँ मैले यसको मैट्रिक्स बनाए भने हैन अनि यु भन्ने हाम्रो आरको मैट्रिक्स बनायो भने एकदम राम्रोसँग बुझ यो आयो भने सिधै 10 मार्क्समा आउँछ 5 मार्क्समा कहिले पनि सोध्दैन यो 10 मार्क्समा हो यो क्वेशन है सो यो एकदम सजिलो छ एउटै ड्याङ्गे 10 मार्क्स आइहाल्यो हैन सो अलिकति राम्रोसँग हेर अनि एकदम सजिलो छ त्यस्तो बुझ्नुपर्ने कुराहरु खासै छैन हैन सो यल भनेको लोअर ट्रायंगुलर मैट्रिक्स भयो यु भनेको अप्पर ट्रायंगुलर मैट्रिक्स यो दुईटालाई डिकम्पोज गरेर चाहिँ हामीले के गर्छ रे सल्भ गर्छ रे यसको आरको नाम भनेको ट्रायंगुलर फ्याक्टराइजेसन पनि भन्छ यसको नाम हैन ट्रायंगुलर फ्याक्टराइजेसन आरको नाम भनेको ट्रायंगुलर फ्याक्टराइजेसन है त जे और फ्याक्टराइजेसन मात्र भने पनि हुन्छ यही कुरा भयो हो अब यल भनेको चाहिँ मेरो के हुन्छ भने यल भनेको मैले सिम्पली मान्दाखेरि एबीसीडी माने पनि हुन्छ हैन सो जे मान्दा पनि हुन्छ सो अझ मैले यहाँ बेसिक के मान्दछु यो भनेको मेरो 1 1 हो नि त हैन फर्स्ट रोको फर्स्ट कलम अनि लोअर ट्रायंगुलर मैट्रिक्स भनेपछि माथि के हुन्छ 0 हुन्छ हैन यो माथि 0 हुन्छ है सो यो भनेको के भयो L21 भयो तिमीले एबीसीडी पनि मान्न पाउँछौ हैन यो तिमीहरुको चोइसको कुरा भयो यो चाहिँ L22 भयो यो चाहिँ L थर्ड रोको फर्स्ट कलम यो चाहिँ थर्ड रोको सेकेन्ड कलम यो चाहिँ थर्ड रोको थर्ड कलम हैन मैले चाहिँ बुझ्नलाई L11 L21 L22 यो मान्दै तिमीले एबीसीडी मान्ने पनि पाउँछौ है तर यहाँ जे मानेछौ त्यहाँ र यहाँ चाहिँ भेरिएबल फरक राख हैन यहाँ चाहिँ एबीसीडी मानेछौ भने चाहिँ यहाँ चाहिँ आरको भेरिएबल राख यहाँको र यहाँको चाहिँ एउटै हुँदैन है अब यो चाहिँ अप्पर ट्रायंगुलर मैट्रिक्स हो अप्पर ट्रायंगुलर मैट्रिक्समा चाहिँ मैले के मान्ने भन्दाखेरि चाहिँ ल U11 हैन U11 अनि U12 अनि U12 अनि U13 ठीक छ अनि यो त फेरि कति हुन्छ 0 हुन्छ अप्पर ट्रायंगुलरमा चाहिँ यो 0 हुन्छ यो 0 हुन्छ हैन U22 U22 अनि U23 U23 अनि U33 ओके सो यो मेरो के भयो अप्पर ट्रायंगुलर मैट्रिक्स यो मेरो के भयो लोअर ट्रायंगुलर मैट्रिक्स हैन लेफ्ट सर यसमा हामीले यस्तो कन्स्टेन्ट टर्मै राखेर गर्ने हो यो गर्न है हो यही राख्ने भेरिएबल राख्ने कन्स्टेन्ट भन्दा नि यस्तो भेरिएबल राख्ने भन्न हैन यहाँ 1 2 3 4 राख्न पाएन हैन किनकि हामीले यही भ्यालुजहरु निकाल्ने हो क्या पछि चाहिँ यो L11 को भ्यालु L21 को भ्यालु L22 को भ्यालु सबै निकाल्नु पर्छ हामीले हैन सो त्यही भएर यहाँ चाहिँ अब तिमीले हुन्छ नि मलाई चाहिँ यो L11 मान्न झ्याउ लाग्यो भने A B C D र E र F मान्न पाउँछौ तर यहाँ ABCD EF मानेपछि यहाँ चाहिँ ABCD EF नमान क्या किनकि ABCD EF यहाँको हो कि यहाँको भन्ने कुरा तिम्रो झुकिन्छ सो इट्स बेटर टु यहाँको भेरिएबल एबीसीडी मानेछ भने यहाँकोलाई A ड्याश हैन A ड्याश B ड्याश C ड्याश मानेर गरे पनि हुन्छ तिम्रो चोइसको कुरा हैन मैले चाहिँ बुकमा यो U11 U12 छ सो मैले बुककै फलो गरे हैन ओके यो U33 भयो त सो फर्स्टमा के भयो मेरो यो लोअर र अप्पर ट्रायंगल मैट्रिक्स भयो है अब यहाँ के गर्छ भने हैन हामीलाई त मैट्रिक्स फर्म त थाहा छ मैट्रिक्स फर्म भनेको के हो AX B हो हामीले जुनसुकै गिवन इक्वेसन दिए पनि पहिला त हामीले यस्तो टर्ममा लेख्छ मैट्रिक्स फर्म हो यो हैन अब यहाँ के गर्छ भने यो जुन चाहिँ A छ नि A लाई चाहिँ हामीले कति मान्ने हो यही LU मान्ने हो A भनेको कति भयो LU भनेर मान्छ हामीले हैन L भनेको यही भइहाल्यो U भनेको यही भइहाल्यो A भनेको LU भयो ठीक छ अब L र U भनेको यो मैट्रिक्स भयो U भनेको यो मैट्रिक्स भयो ठीक छ हामीले कहाँबाट स्टार्ट गर्यो एकछिन ल मैले कहाँबाट स्टार्ट गरे भन्दाखेरि चाहिँ AX B जुन चाहिँ हाम्रो सुरुको टर्म हो हाम्रो गिवन इक्वेसन दिएको छ भने त्यसलाई हामीले पहिला के लेख्छ यस्तो फर्ममा लेख्छ हैन अनि के मान्छ A भन्ने यो जुन चाहिँ A छ त्यसलाई चाहिँ के मान्दो रहेछ LU भनेर मान्दो रहेछ वेयर L भनेको चाहिँ यो लेफ्टतिरको मैट्रिक्स U भनेको चाहिँ राइटतिरको मैट्रिक्स यतिसम्म बुझिन्छ हैन अब के गर्छ भने यसपछि हामीले चाहिँ
अब यसलाई लगेर यहाँ माथि सब्स्टिट्युट गर्यो भने AX इजिकल टु बीमा मैले A को भ्यालु सब्स्टिट्युट गर्यो भने के हुन्छ LUX इजिकल टु कति हुन्छ B हुन्छ हैन LUX इजिकल टु कति हुन्छ B हुन्छ अब यहाँ के गर्छ फेरि यो UX लाई चाहिँ कति मान्छ फेरि Z मान्छ UX इजिकल टु Z भनेर मान्छ है UX इजिकल टु Z भनेर मान्छ अनि फेरि फाइनली के गर्छ LZ यो UX को ठाउँमा Z हो नि त सो LZ भनेको B राख्छ अनि बल्ल हाम्रो लास्ट एन्सर चाहिँ यसले दिन्छ क्या ठिक छ अब यहाँ अहिले एउटा यो के हो LZ भनेको के UX किन गरेको होला भन्ने कन्फ्युजन लाग्छ त्यही भएर के चाहिँ बुझ भने फर्स्टमा हाम्रो मेट्रिक्स AX इजिकल टु B को फर्ममा हुन्छ A लाई हामीले LU मान्दो रहेछ A लाई हामीले LU मानेपछि यहाँ राख्दाखेरि हाम्रो LUX इजिकल टु B हुँदो रहेछ अनि यो जुन चाहिँ UX छ नि त्यसको ठाउँमा चाहिँ हामीले कति राख्दो रहेछ Z राख्दो रहेछ हैन Z राख्दो रहेछ अब अनि यसबाट चाहिँ हामीलाई चाहिँ के निकाल्छ यो Z को भ्यालु निकाल्छ अनि यहाँ लगेर यो Z को भ्यालु यहाँ लगेर राख्दिएपछि चाहिँ हैन अरु यहाँ अननोन छ भने यो Z को भ्यालु चाहिँ हामीले फाइनली निकाल्छ क्या ठिक छ यति काम गर्छ अहिले यो के गर्नु पर्यो भने AX इक्वल टु B मान्नु पर्यो A को ठाउँमा LU राख्नु पर्यो अनि LU राखेपछि LUX इक्वल टु B भन्छ फेरि UX लाई छुट्टै गर्नु पर्यो UX इक्वल टु Z भन्छ वेयर U भनेको अपर ट्रायंगुलर मेट्रिक्स भयो Z भनेको चाहिँ के होला X भनेको गिवन अननोनहरु होला के होला हैन अनि फेरि ल्याएर के गर्छ LZ इक्वल टु B हुन्छ अनि फाइनली LZ इक्वल टु B लाई सल्भ गरेपछि के हुन्छ हाम्रो रिजल्टहरु आउन सक्छ यति काम हो हैन ठीक छ नि अब यहाँ के गराछ भने हामीले अरु बेला त सिम्पली यसैलाई हुन्छ नि त्यो के रे आइदर युनिट आइडेन्टिटी म्याट्रिक्स बनायो हैन आइडेन्टिटी म्याट्रिक्स बनायो अर त्यसलाई चाहिँ हुन्छ नि अपर ट्रायंगुलर लोअर ट्रायंगुलर म्याट्रिक्स बनाएर सल्भ गराछ अब यहाँ चाहिँ के गराछ भने अपर पनि बनाइराछ लोअर पनि बनाइराछ त्यो दुईटालाई डिकम्पोज गराछ त्यो दुईटालाई हुन्छ नि कहिले कुन फर्ममा लगेर डिकम्पोज गराछ अनि यो गर्दा पनि हाम्रो के हुन्छ अनि यो गर्दा पनि हामीले के गर्छ सल्भ गर्न खोजिरहेछ यो गर्दा पनि हाम्रो लास्टमा चाहिने यो x को भ्यालु हो हैन हामीलाई चाहिने त यही x हो नि त x भनेको ABC छ भने हामीलाई चाहिने त यही x को भ्यालु हो हैन ठीक छ सो अब हामीले चाहिँ यहाँ के गर्छ भने अब हामी के रे मैले भनेको कुराहरुलाई मैले यसो समराइज गर्नु पर्यो भने हैन फर्स्टमा हामीले के गर्ने भयो AX इक्वल टु B मान्ने एज इट इज मैट्रिक्सको फर्म अनि A लाई मैले LU मा डिकम्पोज गर्छु A मा मैले LU मा डिकम्पोज गर्छु ठीक छ L भनेको चाहिँ यो माथिको 0 भयो हैन अनि अपर भनेको चाहिँ यो तलको 0 भयो हैन यो 0 भयो अरु त भेरिएबल भयो हैन ठीक छ अनि फेरि यो लाई लगेर मैले यहाँ माथि राख्छु भने मेरो के हुन्छ LU X इक्वल टु मेरो के हुने भयो B हुने भयो अनि फेरि मैले के गर्छु यो दुईटा UX लाई मैले फेरि छुट्टै लिन्छु UX इक्वल टु के हुन्छ फेरि B हुन्छ सरी UX भनेको के मान्छु Z मान्छु अनि यसलाई लगेर मैले के राख्छु यहाँ राखे भने के भन्छ LZ इक्वल टु के हुन्छ B भन्छ हेलो अब के गर्छु हजुर के भयो के भने को बोल रहा जेबीले के बोलिरहेको थियो हजुर के भयो जेबीले के बोलिरहेको थियो सिआर भन्दै थियो के भयो ए सोधे अब क्वेशन छैन नि ल ओके सो अनि के गर्नु पर्यो भने यो LZ इक्वल टु B लाई के गर्छौ सल्भ गर्छौ पहिला LZ इक्वल टु B लाई के गर्छौ सल्भ गर्छौ अनि बल्ल त्यसलाई लगेर के गर्छौ यहाँ हाल्छौ अनि बल्ल UX इक्वल टु Z चाहिँ के गर्छौ सल्भ गर्छौ क्या ठीक छ अब यो फरवर्ड र ब्याकवर्ड भन्ने कुरा चाहिँ बुझिहालेको छ यसमा कुनैमा फरवर्ड कुनैमा ब्याकवर्ड गर्नुपर्ने होला हैन सो यो Z को सल्भ गर्नलाई चाहिँ यो Z सल्भ गर्नलाई चाहिँ मैले फरवर्ड युज गर्छु अनि यो UX इक्वल टु Z सल्भ गर्नलाई चाहिँ मैले के गर्छु ब्याकवर्ड सब्स्टिट्युसन युज गर्छु ठीक छ ओके बुझिन्छ नि यो कुराहरु बुझिन्छ कि नै बुझिन्छ सर अनि एउटा कुरा है यो के भन्छ रे LU डिकम्पोजिसन गर्दाखेरि चाहिँ के हुनुपर्छ भने हाम्रो डायगोनली चाहिँ के हुनुपर्छ युनिट हुनुपर्छ भन्छ हैन LU डिकम्पोजिसन गर्दा चाहिँ हाम्रो डायगोनली चाहिँ के हुनुपर्छ युनिट हुनुपर्छ भन्छ ठीक छ अब यही युनिट हुन कसरी हुने भन्ने कुरा चाहिँ के गर्छ भने यो LU को अब दुईटा छ क्या हैन LU पनि दुईटा छ एउटा चाहिँ डुलिटल भन्छ हैन डु LITTL डुलिटल भन्छ अनि अर्कोमा चाहिँ के भन्छ क्राउड भन्छ CROUT क्राउड हैन यो दुईटा फर्मुला LU को पनि डुलिटल क्राउड जुन गरे पनि हुन्छ हैन ओके सो अब मेरो डुलिटलमा चाहिँ के हुन्छ भने जुन चाहिँ मैले यो अघि डायगोनल मानेको थिएँ नि यो L11 हैन L12 अनि यो सरी यो त 0 यो 0 है यो 0 यो L21 L22 हैन L23 अनि यो चाहिँ L31 हैन L31 L32 L33 यो छ नि हो
यदि डुलिटल गरेछ भने चाहिँ यो चाहिँ कति हुन्छ अरे अब 1 हुन्छ अरे क्या L11 यो L22 L2 यो डायगोनली एलिमेन्ट चाहिँ कति हुन्छ 1 हुन्छ यदि डुलिटल गरेछ भने हैन यदि क्राउड गरेछ भने के हुन्छ अप्पर ट्रायंगुलरको चाहिँ 1 हुन्छ हैन अप्पर ट्रायंगुलर भनेको U11 हैन U12 त्यसपछि U13 अनि U13 त्यसपछि यो 0 भयो यो 0 भयो यो 0 भयो यो चाहिँ U21 U22 यो U23 अनि यो चाहिँ U33 छ नि हैन सो अब लोअर ट्रायंगुलरमा 1 गर्ने चाहिँ डुलिटल परफर्म गरे हो हैन अप्पर ट्रायंगुलरमा यसलाई 1 गर्नु यसलाई चाहिँ 1 मानेर गर्नु भनेको चाहिँ के हो क्राउडको युज गरे है ओके जातमा सिम्पली तिमीलाई एलयु डिकम्पोजिसन युज गरेर गर भन्छ तिमीले डुलिटल गरे पनि हुन्छ क्राउड गरे पनि हुन्छ तर के हुनु पर्यो डायगोनल एलिमेन्ट चाहिँ कति हुनु पर्यो 1 हुनु पर्यो है यो कतै नोट डाउन गर्दियो डुलिटलमा चाहिँ लोअर ट्रायंगुलरको 1 हुने रहेछ क्राउडमा चाहिँ अप्पर ट्रायंगुलरको 1 हुने रहेछ डायगोनल एलिमेन्ट ठीक छ बुझिन्छ तिमीहरुको चोइसको कुरा हो जुन गरे पनि हुन्छ ल त्यसो भए म एउटा एक्जाम्पल गर्छु एउटा एक्जाम्पल गरेपछि चाहिँ मोर बडी क्लियर हुन्छ यसमा मैले भनेको कुराहरु के हो हैन सो यो एक्जाम्पल टिप 2a plus 4b minus 6c is equal to minus 8 त्यसपछि a plus 3b अलिकति लेन्दी पनि छ हैन अलिकति लेन्दी पनि छ सो यो सोध्यो भने सिधै 10 मार्क्समा सोध्छ हामीलाई 5 मार्क्समा सोध्दैन अनि a plus यो भयो अर्को भनेको 2a minus 4b minus twice c is equal to कति भयो 12 भयो ल यो क्वेशन भयो हैन twice c भनेको कति भयो -12 भयो त्यो ल यो चाहिँ -12 भयो ओके सो यो क्वेशनलाई के गर भन्छ सल्भ गर भन्छ बाइ युजिङ एलयु डिकम्पोजिसन अब यही अलरेडी डुलिटलबाट गर भन्यो भने यही गर्नु पर्यो और यही अलरेडी क्राउडबाट गर भने यही गर्नु पर्यो नत्र चाहिँ जुन गरे पनि हुन्छ हैन सल्भ द फलोइङ लिनियर इक्वेसन बाइ युजिङ एलयु डिकम्पोजिसन और फ्याक्टराइजेसन हैन जे भने पनि एलयु डिकम्पोजिसन और फ्याक्टराइजेसन मेथड भने पनि के गर्नु पर्यो यही गर्नु पर्यो है त ठीक छ अब यहाँ स्टार्टिङ गरौँ है त सोलुसन अब मैले पहिला के गर्नु पर्यो यसलाई ax = b को फर्ममा लेख्नु पर्यो हैन वी नो दैट भनेर ax = k को फर्ममा लेख्नु पर्यो b को फर्ममा लेख्नु पर्यो ax = b वेयर a भनेको चाहिँ a भनेको यो त लेख्न सकिहाल्छ हैन a भनेको 2 4 -6 त्यसपछि यो चाहिँ 1 अनि यो 3 1 1 3 1 अनि यो कति हो यो 2 -4 -2 and simply x भनेको के भयो abc भयो abc यहाँ जुन चाहिँ भेरिएबल दिन्छ त्यही लेख्ने है abc को टर्ममा दिएको सो अहिले मैले abc लेखे त्यहाँ xyz पनि दिन सक्छ xyz लेख्ने हैन अनि अर्को b भनेको चाहिँ ल यति त हामीलाई लेख्न आइहाल्छ b भनेको 8 -8 -8 10 र -12 भयो ल ओके सो यो हाम्रो फर्स्ट स्टेप यति भयो है अब हामीले के गर्छौ लेट a लाई त के मान्नु पर्यो एलयु मान्नु पर्यो a भनेको हामीले कति मान्छौं एलयु मान्छौं ठीक छ एलयु मान्छौं सच दैट यस्तो गरौँ न a भनेको एलयु मान्छौं हैन वेयर l भनेको अब जुन चाहिँ भेरिएबल मान्छ त्यही मान हैन l भनेको l11 l यो त 0 हुन्छ यो 0 यो पनि 0 यो l21 यो l22 यो चाहिँ 0 भयो यो चाहिँ l31 l32 तिमीलाई यो l11 यो मान्न गाह्रो लाग्छ भने abc मान्न अघि पनि भनिसके हैन यो भयो अनि एन्ड मेरो u भनेको चाहिँ u11 u12 u13 यो 0 यो पनि 0 यो u22 हैन यो u23 त्यसपछि यो u32 अनि यो चाहिँ u33 भयो ल सरी यो त 0 यो 0 त्यसपछि यो u33 ल यहाँसम्म बुझि नै हालेको छ हैन a र यो भनेको यो भयो हैन ल है त यो एन्ड हो यो और कमा दिएर लेखे पनि हुन्छ हैन ल ओके a भनेको एलयु भयो हैन अब मैले के गर्छु मैले चाहिँ a लाई लिएर के गर्छु त्यहाँ पेस्ट गर्ने हो हैन a को ठाउँमा मैले के गर्छु त्यहाँ राख्ने हो हैन सिम्पली मैले त्यही गरे हो हैन ओके सो मैले अब कुन गर्ने भन्ने कुराहरु मलाई त्यो कुराहरु मैले अब यो के गर्ने रे डुलिटल गर्ने कि क्राउड गर्ने कुरा अब यहाँ छुटिन्छ के
हैन ओके सो मैले अहिले चाहिँ के गरेँ यसलाई डुलिटलबाट गरेँ है युजिङ डुलिटल टु LITTLE डुलिटल हैन डुलिटलको मेथडबाट डुलिटल LU डिकम्पोजिसन मैले चाहिँ डुलिटलबाट युज गरेँ सो यहाँ डुलिटल कम्पोजिसन है त यो गर्यो भने के हुन्छ अब यो गर्दाखेरि मैले के गर्नुपर्छ यो L वालालाई L को डायगोनल चाहिँ के हाल्नुपर्छ 1 हाल्नुपर्छ अघि भने त्यही हैन सो मेरो A बिकम्स कस्तो हुन्छ भन्दाखेरि ल यहाँ अझ एक स्टेप अझ लेखौँ न डुलिटल गर्दाखेरि मेरो के हुनुपर्ने हो L भनेको चाहिँ L भनेको कस्तो हुनुपर्ने हो यो 1 हुनु पर्यो यो पनि 1 हुनु पर्यो यो पनि 1 हुनु पर्यो हैन अरु त छदैछ L21 छ यो L31 छ यो L32 छ हैन अरु त सबै 0 छ यो 0 छ यो 0 छ यो 0 छ हैन यो भयो ओके सो मेरो अब A चाहिँ कस्तो बन्यो भन्दाखेरि चाहिँ यो मेरो A चाहिँ L भनेको A चाहिँ मेरो L भनेको 1 0 0 L21 1 0 L31 L32 अनि यो 1 भयो यो चाहिँ मेरो L भयो हैन L भयो सो U भनेको चाहिँ U11 U12 U13 अब यही झ्याउ हुने हो क्या यो U11 U12 मात्र अलिकति कन्फ्युज हुन सक्नु चाहिँ यही हो सो त्यही भएर चाहिँ ABCD मान भनेको चाहिँ त्यो रिजनले हैन नत्र केही पनि हुँदैन सो यो 0 भयो यो पनि 0 भयो यो पनि 0 भयो यो चाहिँ U22 भयो यो U23 भयो यो चाहिँ U33 भयो ल सो A बिकम्स मेरो यो हैन A चाहिँ यहाँसम्म बुझिन्छ यहाँसम्म बुझिन्छ सर ओके A लाई हामीले LU मा टुक्रायो L भनेको यो भयो U भनेको यो भयो त्यसपछि हामीले डुलिटल यसैमा तिमीहरूले चाहिँ क्राउड गरेको भयो हैन यहाँ के लेख्थ्यौ युजिङ क्राउड भनेर अनि यहाँ चाहिँ U इज इक्वल टु के गर्थ्यौ यो U को चाहिँ डायगोनल 1 गर्थ्यो हैन दुईटै गर्नु पर्दैन एउटा मात्र गर्ने हैन दुईटै गर्नलाई लास्टै लेन्दी हुन्छ सो यदि क्राउड गर्न मन लागेछ भने युजिङ क्राउड लेख्ने अनि यो अप्पर ट्रायंगुलरलाई चाहिँ 1 बनाउने अरु एज इट इज लोअर ट्रायंगुलर अनि त्यो बेला चाहिँ यहाँ 1 1 1 आउँछ दुईटैलाई एकैचोटी चाहिँ गर्ने हैन फेरि ओके सो अब मैले के गर्नु पर्यो A भनेको मेरो यति आयो अब अलिकति यहाँ मैट्रिक्सको मल्टिप्लाई गर्नुपर्ने हुन सक्छ है यहाँ मैट्रिक्सको मल्टिप्लाई गर्नु अहिले हाल्नु पर्दैन हजुर हजुर A को भ्यालु छ नि त हामी A को भ्यालु राख अब यहाँ चाहिँ राख्छु म अहिले यहाँ A को भ्यालु अब के गर्नु पर्यो A को भ्यालु राख्ने हो हैन यहाँ राख्ने हो तिमीले भनेको हैन यहाँ चाहिँ A को भ्यालु राख्छौ अनि यहाँ के गर्छौ भने यो दुईटालाई मल्टिप्लाई गर्छौ यो दुईटालाई मल्टिप्लाई गरेर A को भ्यालुसँग कम्पेयर गर्दै अनि तिमीले यो U11 U12 U13 L21 हरुको भ्यालु निकाल्छौ गर्ने होला हैन हो एक्ज्याक्टली इक्वेटिङ गर्ने हो हैन अब तिमीलाई मल्टि हजुर जस्तै हामीले क्राउडबाट गरे भए दुईटै युको टर्ममा हुन्थ्यो हैन सर दुईटै युको टर्ममा हैन एउटा त यल नै हुन्छ नि यल र यु त हुनै पर्यो नि यहाँ चाहिँ यो चाहिँ L11 यो चाहिँ L22 यो चाहिँ L233 नै हुन्थ्यो त्यो बेला यल चाहिँ चेन्ज हुन्थेन तर त्यो बेला के हुन्थ्यो यो 1 हुन्थ्यो के मैट्रिक्स चाहिँ यदि क्राउडबाट गरेको भए यो हुन्थ्यो यो 1 1 नभएर यो चाहिँ 1 1 हुन्थ्यो यसको ठाउँमा L11 L22 L33 राख्थ्यो क्या बुझ्यौ दुईटै यु हैन यो त दुईटै यहाँ त यल र यु हुनै पर्यो यो यल हो यो यु त हुनै पर्यो यसलाई उल्टो गर्न पनि भएन यु र यल पनि गर्नु भएन बिकज A into B इज नट इक्वल टु B into A हो नि त हाम्रो मैट्रिक्समा त हामीलाई थाहा छ सो पहिला यल अनि बल्ल यु त्यही भएर नामै LU डिकम्पोजिसन भएको छ क्या यो दुईटालाई हामीले कम्पोज गरिरहेछ ओके अब यहाँ मैट्रिक्सको मल्टिप्लाई गर्नुपर्ने हुन्छ तिमीहरूलाई मैट्रिक्सको मल्टिप्लाई गर्न अब थाहा छ होला आउँछ होला हैन ल ओके नआए पनि म एउटा दुईटा स्टेप गरेपछि तिमीहरू बुझिनै हाल्छ मैट्रिक्सको मल्टिप्लाई अलिकति मैले यहाँ ठुलो ठाउँ छोडेँ ल ओके अब के गर्नु पर्यो भने हामीलाई थाहा छ मैट्रिक्सको मल्टिप्लाई गर्दा के हुनु पर्यो पहिला त सबभन्दा पहिला त यिनीहरूको डाइमेन्सन सेम हुनु पर्यो डाइमेन्सन भन्दा पनि यहाँको कुरा र हैन यस्तो छ यो पनि 3/3 को यो पनि 3/3 को यसको कलम र यसको रो चाहिँ के हुनु पर्यो सेम हुनु पर्यो अनि बल्ल वी क्यान मल्टिप्लाई यो मैट्रिक्सको यो सिम्पल मल्टिप्लिकेसन रुल त थाहा छँदैछ हैन अहिले त 3/3 को छ दुईटै सो मल्टिप्लाई गर्न मिलि नै हाल्छ हैन सधैँ मिलि नै हाल्छ अब के गर्नु पर्यो भने यो 1 ले U11 लाई प्लस यो 0 ले अब कसैले मैट्रिक्सको मल्टिप्लाई बिर्सेको छ भने एकता सर र म रिकल गरिदिन्छु हैन 1 2 3 छ 1 2 3 छ हैन अनि r को भनेको 1 2 3 छ ल यो मल्टिप्लाई गर्न मिल्छ मिल्दैन मिल्छ सर यो कति हो यो 1/3 को मैट्रिक्स हो यो 3/1 को मैट्रिक्स हो नि हैन यसको रिजल्ट कस्तो आउँछ
1 into 1 plus 2 into 2. 3/3 मा आउँछ हैन सर रिजल्ट? यसको रिजल्ट कस्तो आउँछ? 1 into 1. 1/1 को आउँछ नि हैन? यसको रिजल्ट भनेको 1 into 1 प्लस ए 1/1 गर्छ। हैन, यो र यो काटिन्छ नि त, यो र यो काटिन्छ, बच्यो भनेको 1/1, 2 into 2 प्लस 3 into 3 भएर 1/1 को मेट्रिक्स आउँछ हैन? यो यस्तो आउँछ। सो यहाँ के गर्नु पर्यो भने तिमीले चाहिँ एउटा यसले यससँग मल्टिप्लाई गर्छ प्लस फेरि यसले यसलाई यो मैले सिकाइराख्नु परेन क्या, तिमीले यो मेट्रिक्सको मल्टिप्लाई बुझेको छौ अझ। अब फेरि यहाँ मेट्रिक्सको मल्टिप्लाई सिधै क्यालकुलेटरमा गर्न हुन्थ्यो, तर यहाँ त अननोन छ नि त। सो हामीले चाहिँ हातैले चाहिँ के गर्नु पर्यो, मल्टिप्लिकेसन चाहिँ गर्ने पर्यो क्या है त। ओके, सो मैले एकैछिन ल यो कलर चाहिँ चेन्ज गर्यो भने अलिकति तिमीहरू फ्यामिलियर हुन्छ होला। ओके है त, अब मेट्रिक्सको मल्टिप्लाई तिमीहरू गर्न सकेले बुझिसकेकोले गरिहाल हैन। अब यहाँ म चाहिँ लेख्दैछु। ओके, अब 1 into u11 भयो। सो यो के भयो, u11 भयो हैन। किनकि अरू सबै 0 छ, सो मैले +0 लेखिरहेन क्या, तिमीले बुझि नै हाल्छौ हैन। यो 1 into u11 plus 0 into 0 plus 0 into 0 that is considered as the u11 हैन। u11 मात्र भयो। यो मेरो यसको लागि सक्यो, यसको लागि सक्यो। यो फर्स्ट रो र फर्स्ट कलमको काम सक्यो, ठीक छ। अब के गर्नु पर्यो, यही फर्स्ट रोले फेरि के गर्नु पर्यो, सेकेन्ड कलमसँग मल्टिप्लाई गर्नु पर्यो हैन, ठीक छ। सो u1 into u12 भनेको कति भयो, u12 भयो हैन। अनि 0 into u22 0, फेरि प्लस 0 into 0 भनेको 0। सो यसमा पनि कति आउँदो रहेछ, u12 मात्र आउँदो रहेछ। अलि टाढा लेखे, यहाँ अलि धेरै भ्यालु आउन सक्छ। अनि u12 भयो। ओके, सो फाइनली अब फेरि के गर्नु पर्यो, यो फर्स्ट रोले थर्ड कलमसँग मल्टिप्लाई गर्नु पर्यो हैन। यो भनेको u13 प्लस 0 into u23 प्लस 0 into u33। सो मैले एकैचोटि लास्टमा कति लेख्दै, u33 मात्र लेख्दै है त। यो बुझि नै हाल्छ, u13 ल। ओके, यो फर्स्ट रो र फर्स्ट कलम, फर्स्ट सेकेन्ड कलम, थर्ड कलमसँग हाम्रो मल्टिप्लाई भयो। अब हामीले भनेको यो सेकेन्ड रोबाट स्टार्ट हुनु पर्यो। l21 into u11 भनेको l21 into u11 नै भयो, प्लस 1 into 0 प्लस 0 into 0। सो यति नै भयो है। ओके, यो फर्स्ट रो र फर्स्ट कलमको सेकेन्ड रो र फर्स्ट कलमको काम सक्यो। फेरि सेकेन्ड रो र सेकेन्ड कलम हैन, त्यो भनेको l21 into u12 प्लस u22 पनि आउँछ होला, u22, किनकि 1 into u22 प्लस 0 into 0 भयो, काम सकिहाल्यो हैन। सो फाइनली यहाँ हेऱ्यो भने l21 into u13 प्लस u23 आउँछ होला, यहाँ u23 आउँछ हो, ठिक छ। l21 into u13 प्लस 1 into u23 गऱ्यो भने यति आउँछ, लास्टको त 0 भइहाल्यो हैन, यो भइहाल्यो। ओके ल, अब हाम्रो दुईटा रो सक्यो। अब लास्ट रोमा मल्टिप्लाई गर्दा के आउँछ, l31 into u11, अनि अरू सबै 0 छ हैन, 0 छ। यसलाई मल्टिप्लाई गर्यो भने l31 into u12 प्लस l32 into u22 प्लस l32 into u22 हैन, प्लस 1 into 0 भनेको 0 भइहाल्यो हैन, यति नै भइहाल्यो, ठिक छ ल। अब के गर्नु पर्यो, फेरि लास्टको रोले लास्टको कलमलाई मल्टिप्लाई गर्नु पर्यो। यो भनेको l31 into u13 प्लस l32 into u23 प्लस u33 आउँछ होला हैन, किनकि 1 into यो। ल, यो आगे बुझिन्छ कि नै? बुझिन्छ सर, बुझिन्छ है। सिम्पली मल्टिप्लिकेसन हो। यहाँ मिलायो भने हामीले यसको सबभन्दा मेन गाह्रो पोर्सन भनेको यो u1, यहाँ u11 छुटेछ है, यो यिनीहरूको भ्यालु पत्ता लगाउने हो क्या। सबभन्दा गाह्रो काम भनेको यो u11 u12 को भ्यालु पत्ता लगाउने हो। यो निक्लिएपछि त अहिले एकैछिनमा निक्लिन्छ। सो मेरो अब a भनेको पनि लेखिदिउँ न हैन। a भनेको कति थियो, a भनेको कति छ भन्दाखेरि कति थियो, a भनेको 24 - 6 131। ओके, 24 - 6 131। a भनेको 24 - 6 त्यसपछि 131 अनि कति छ 2 -4 र -2 ल, 2 -4 र -2 ल। ओके, यो भयो हैन। ल, अब मैले के गर्न सक्छु, यो दुईटै इक्वल म्याट्रिक्स हो। सो मैले यसलाई के गर्न सक्छु, इक्वेट गर्न सक्छु हैन। अब यस्तो बच्चामा हामीले म्याट्रिक्समा पढायो हो नि त, 1 2 छ र यता चाहिँ ab दिएको छ भने मैले के भन्न सक्छु, a भनेको 1
बी भनेको 2 भन्न सक्थेँ नि त होइन यो म्याट्रिक्सको यो रुल्सहरू के अरे यो प्रपर्टिज हो होइन इक्वेटिङ गर्न सक्छु सो मैले यही प्रपर्टी अप्नाउन लागिरहेको छु यहाँ पनि होइन मैले यसलाई अप्नायो भने के हुन्छ भने u11 भनेको अलि यो अर्कै कलरले लेखौँ है त ल ब्ल्याक नै लेखौँ ल सो u11 भनेको चाहिँ मेरो कति भयो सिम्पली 2 नै भयो 2 भयो है एकदम धेरै ध्यान दियो है यो सबभन्दा बिगाड्ने पोर्सन यही नै हो क्या सब यो मिलेपछि एकदम सजिलो भयो सो u11 भनेको यो भयो होइन अनि u12 भनेको चाहिँ सिम्पली 4 नै भइहाल्यो अनि u13 भनेको कति भयो सिम्पली -6 नै भयो यहाँ केही गर्नै परेन ओके यो भयो यसको भ्यालु सिधै 4 यसको भ्यालु सिधै यसको भ्यालु सिधै 2 यसको भ्यालु सिधै 4 यसको भ्यालु सिधै कति भयो -6 भयो ओके है त अब मैले निकाल्नु पर्यो भनेको L21 इन्टु U11 होइन L21 इन्टु U11 बराबर कति छ मेरो 1 छ ओके अब U11 मेरो कति छ 2 छ हैन U11 मेरो कति छ 2 छ सच दैट मैले ल अझ एक स्टेप गर्छु L21 इन्टु U11 भनेको 2 भयो इज इक्वल टु 1 भयो हैन सच दैट देयरफोर L21 भनेको मेरो कति भयो 1/2 भयो ल यो चाहिँ 1/2 भयो ओके यो बुझिने हाल्छ यो 1/2 भयो ल अब फेरि निकाल्नु पर्यो अरु भ्यालुहरु निकाल्दै जाऊ हैन अब L21 को भ्यालु आयो U12 को भ्यालु मात्छ U22 निकाल्नु पर्यो एकदम ध्यान दिएर गर है यो एकदम बिगाड्ने यही हो क्या L21 इन्टु U12 प्लस U22 इज इक्वल टु कति हुने भयो 3 हुने भयो हैन 3 L21 भनेको भर्खर आएको छ 1/2 अनि U12 भनेको छ 4 प्लस U22 निकाल्नु पर्यो U22 इज इक्वल टु 3 भयो कति आयो 1 आयो 4 2 2 जा 4 2 2 भनेको कति आयो 3 2 जा 1 आयो है यो 2 2 जा 4 भयो अनि यो 2 उता ल सो U22 भनेको कति आयो 1 आयो ल ओके अब फेरि निकाल्नु पर्यो यसको लागि हैन यो भनेको U21 सरी L21 इन्टु U13 प्लस U23 इक्वल टु कति हुने भयो 1 हुने भयो हैन 1 हुने भयो सो L21 भनेको भर्खर निकालेछ हामीले 1/2 आउँछ सर हजुर कति आउँछ 4 आउँछ होला 0 4 सर ए 4 भनेको ल निकालौँ है 1/2 इन्टु U13 भनेको भर्खर कति निकालेछ हामीले चाहिँ U13 खै कति छ -6 छ प्लस U23 निकाल्नु पर्यो U23 इज इक्वल टु 1 हुने भयो अब 2 3 जा 6 सो -3 उता गएर जोड्यो भने +4 ओके U23 भनेको +4 आयो है U23 +4 आयो U र 4 एउटै जस्तो देखिन्छ है अलिकति झुक्क यहाँ ध्यान दिऊ सो अब L31 इन्टु U11 भनेको कति भयो 2 भयो हैन L31 हामीलाई निकाल्नु छ U11 भनेको छ 2 सो 1 आयो हैन यो त 1 आयो यो U11 भनेको 2 छ सो 2/2 भनेको 1 आयो ल ओके L31 पनि आयो अब फेरि फर्दर L31 इन्टु U12 प्लस L32 इन्टु U22 इज इक्वल टु कति भयो -4 भयो हैन -4 सो L31 भर्खर आयो 1 U12 हामीसँग छ 4 प्लस L32 निकालेछ त छैन L32 निकालेको छैन सो U22 भनेको 1 भयो हैन -4 भयो ओके सो -4 जोड्दाखेरि कति हुने भयो -8 हुने रहेछ हैन -8 हुने रहेछ ल यो आयो अब लास्ट एउटा निकाल्नु बाँकी छ L31 इन्टु U13 प्लस L32 इन्टु U23 प्लस U33 इज इक्वल टु कति हुने भयो -2 हुने भयो हैन -2 ओके सो L31 भनेको कति छ 1 U13 भनेको -6 प्लस L32 भनेको कति छ निकाले L32 निकाल्यो कि -8 छ -8 U23 4 छ 4 प्लस U33 इज इक्वल टु कति भयो -2 कति भयो 8 को 32 आउँछ 8 को 32 छ 38 उता जाँदाखेरि प्लस 38 भयो 38 मा 2 कति 36 हो सर 36 ओके ल 36 आयो ल ओके सबै काम सक्यो मेरो हेर त मैले सबै यो भ्यालु निकाले मसँग जुन जुन अननोन थियो सबै निकाले हैन सो मैले अब यसको मैले म्याट्रिक्स बनाए भने देयरफोर
देयरफोर मेरो यल भन्ने म्याट्रिक्स कस्तो बन्यो, एल भन्ने म्याट्रिक्स कस्तो बन्यो र यु भन्ने म्याट्रिक्स कस्तो बन्यो, त्यो जुन जुन अननोन भ्यालुहरु थियो त्यो सबै यहाँ फिल गरिदियो अब हैन। यो चाहिँ 1 थियो, यो पनि 1 थियो, यो पनि 1 थियो। सो यल यो 0 थियो, यो 0 थियो, यो 0 थियो, यो 0 थियो। ओके, सो L21 कति आएको छ हाम्रो, कति छ L21? 1/2 सर। सरी L21 छैन हामीसँग, L31 निकाल, सरी 1/2 ओके 1/2 नै हो सर। 1/2 ल ओके, म यताको हेरेर कन्फ्युज भयो। यो 1/2 आयो, यो चाहिँ 1 आएको रहेछ हैन। अनि L32 -8 L32 चाहिँ -8 ल ओके, -8 आयो, यो भयो त। अब सिमिलरली यु को पनि भ्यालु हाल्दियो हैन। यो चाहिँ यो त सिम्पली मैले 2 4 -6 एकै भइहाल्यो नि, अगाडिको त एकै भयो। यो चाहिँ 0 0 0 भयो। U33 भनेको 36 भयो हैन। अनि यो कति छ, U22 भनेको 1 रहेछ। सो U22 भनेको यो भयो 1 भयो। U23 कति छ 4 छ। ल यस्तो आयो हेर त सबैको, यहाँसम्म आयो? आयो सर। ल यहाँसम्म नबुझ्ने केही छ भने भन। अब हाम्रो अब लगभग मोर देन 60% काम सक्यो अब, ठिक छ है। यहाँसम्म बुझिन्छ नि हैन। सिम्पली हाम्रो 11% भनेको यही हो क्या, U11 हरुको भ्यालु निकाल्न सक्यो भने त सकिने हाल्छ। ओके, सो अब यो भयो हैन। अब हामीले त के गर्छ, AX = B थियो, AX = B थियो। अनि हामीले यसमा के गर्यो, LUX = के गर्यो, B गर्यो हैन। LU भ्यालु हाल्यो, LU भ्यालु हाल्छ नि त हामीले हैन। अनि के गर्छ, फेरि अगेन लेट, यहाँ तिमीले लेख्न सक्छौ नि हैन। यहाँ भनेको A भनेको LU छ नि हैन, A भनेको LU छ, ठीक छ। अगेन लेट UX भनेको कति मान्ने, Z मान्ने। ल UX भनेको Z मान्ने हैन, UX भनेको Z मान्ने। देयरफोर LZ भनेको कति भयो, B भयो। LZ भनेको कति भयो, B भयो। ल ओके, अब मसँग L छदैछ माथि, मसँग B पनि छदैछ। अब तिमीले के गर्छौ, Z को भ्यालु निकाल्छौ क्या अब, ठीक छ। तिमीसँग L छ अनि Z छैन, B चाहिँ छ। Z छैन भनेको Z1 Z2 Z3 माने पनि भइहाल्यो हैन। सो L भनेको मेरो भर्खर माथिबाट आएको के थियो भन्दाखेरि चाहिँ यो 0 यो 0 यो 0 कति थियो भ्यालु, 1 1/2 1 -8 1 1/2 अनि यो चाहिँ 1 भयो, यो चाहिँ 1 1 -8 1 1 -8 1। ल यो चाहिँ मेरो के भयो, L भयो हैन, L भयो। मसँग अब त Z भन्ने कुरा त छैन नि त हैन, Z भन्ने कुरा चाहिँ छैन। सो यसलाई मैले के मान्ने भन्दाखेरि यसलाई चाहिँ मैले अर्कै भेरिएबल मान्ने। ल यसलाई मैले Z1 Z2 र Z3 मान्ने, ठीक छ। ठ्याक्कै याक जस्तै भयो क्या Z भनेको हैन। अनि इजिकल टु के भयो, B भनेको के छ हाम्रो, कति -8 10 -12 8 10 र -12। ओके, ल सो यो भयो, ठिक छ। अब हेर, मैले अघि भनेको थिएँ Z निकाल्दा चाहिँ के गर्छ हामीले, फरवर्ड सब्स्टिट्युसन गर्छ हैन। Z निकाल्दा चाहिँ यहाँबाट स्टार्ट गर्छ हामी सिधै फरवर्ड हैन, युजिङ फरवर्ड सब्स्टिट्युसन, ओके, युजिङ फरवर्ड सब्स्टिट्युसन हैन। हाम्रो यो भनेको त के हो, यो भनेको फेरि एक्स ABC हैन, यो भनेको त Z1 Z2 Z3 को भ्यालु हो बल्ल हैन। अझ झुकिन्छ भने 1 * Z1 प्लस 0 * Z2 प्लस 0 * Z3 गरे पनि हुन्छ हैन। सिम्पली यसलाई सल्भ गर्यो भने कस्तो आउँछ भन्दा Z1 भनेको कति आउँदो रहेछ, -8 आउँदो रहेछ। ओके, ठीक छ। सेकेन्ड इक्वेसनमा लगेर हेर्यो भने 1/2 Z1 प्लस Z2 = कति आउँछ, -10 आउँछ, ठीक छ। Z1 भनेको -8 10 मात्रै होला सर, हजुर माइनस हैन सर। यहाँ माइनस हैन, सरी यो माइनस हैन यहाँ। ल यो भनेको कति भयो, Z1 भनेको -8 छ, 2 चौको 8 -4 भयो, उता जाँदाखेरि जोडिन्छ 14 हुन्छ, 14 अर्को Z2 108 भनेको 14 भयो है। ल अब Z3 निकाल्नु पर्छ। Z3 भनेको Z1 -8 टाइम्स Z2 प्लस Z3 = कति हुनु भयो, -12 हुनु भयो हैन, -12, ठीक छ। Z1 भनेको -8 भयो, अनि -8 Z2 भनेको
108 हुन्छ सर 108 हुन्छ 108 हुन्छ ल निकालौँ है त 8/12 भएन 8/14 भयो प्लस Z3 इक्वल टु -12 भयो ल ओके निकाल्न सकिहाल्छ होला यो 2 चौको 8 2 7 14 हैन 2 चौको 8 2 7 14 सिधै क्याल्कुलेटर हाने यो बाहिर हैन 2 चौको 2 7 14 यो भनेको -56 4/7 प्लस 12 इज इक्वल टु -Z3 ल यसलाई सल्भ गर कति आउँछ रे 108 आयो ल तिम्रो सल्भ गर यसलाई मैले तिम्रो साथीको भरमा निकाल्दै 108 सर 8 into 14 हुन्छ नि त्यो डिभाइड गरिदिनु भयो 2 चौको 8 2 7 14 गरे 8/14 हुँदैन सर 8 into 14 हो सर त्यही त 8 into 14 हुन्छ सर ए मैले 1/14 सरी ओके यहाँ त मैले यो 8/40 यो बाइ पुग लगाएर ओके ल ठिक छ कति 108 आउँछ 108 आउँछ ल ठिकै छ ल 108 भयो ल यहाँ मैले डिभाइड गर्दैछ के ल ओके सरी यस्तै मिस्टेक हुन्छ क्या हैन त्यही भएर यस्तो मिस्टेकहरु चाहिँ नगर हैन यो 8 into 14 गर्ने त्यही भएर यहाँ यो एबीसी को भ्यालु के अरे यो यिनीहरु भ्यालुहरु आयो भने त सकिहाल्छ सो Z3 भनेको कति आयो 108 आयो प्लस कि माइनस प्लस प्लस हो सर अब मैले के गर्नु पर्यो मैले त अब जुन चाहिँ यो के अरे के भन्छ UX इक्वल टु B मानेको थिएँ नि त सरी UX बराबर के मानेको थिएँ Z मानेको छ नि त हैन UX इक्वल Z मानेको थिएँ अब U भनेको तिमीलाई थाहा छँदैछ X भनेको छ ABC छ Z भनेको भर्खर आयो कति आछ भन्दाखेरि -8 अनि यो Z2 भनेको 14 अनि यो भनेको 108 छ नि हैन 108 छ ल ओके U भनेको कति थियो यो 0 0 0 यति मात्र थाहा छ मलाई अरु कति थियो माथि 2 4 -6 2 4 -6 रोमा 2 4 -6 अनि 0 अनि 1 4 1 4 यो त 0 अनि होला नि लास्टमा 36 0 असर त 0 ओके ल यति आयो है अब यसलाई के गर्नु पर्यो अब त तिम्रो त यहाँबाट पछाडीबाट निस्किन्छ नि त भ्यालु त हैन सो यसलाई के गर्नु पर्यो युजिङ backward substitution okay using backward substitution है त ल अब के गर्नु पर्यो भने 36c is equal to 108 कति हुन्छ यो 3 आयो 3 ओके सो सिमिलरली b plus 4 times c is equal to कति हुन्छ 14 हैन b भनेको b नै भयो 12 14 - 12 भनेको कति भयो 2 ओके 2 आयो हैन अनि फाइनली लास्टको एउटा भनेको अब इक्वेसन टर्ममै लेखेर गरे सिधै झ्याप सल्भ गर्ने चाहिँ हैन यो 2a + 4b - 6 times c is equal to कति भयो -8 भयो यो भनेको 2a नै भयो यो भनेको 8 यो भनेको 18 is equal to कति भयो -8 हैन 2a is equal to 18 - 8 -8 18 18 16 2 भयो 1 आयो 1 आएछ 1 आयो ल ओके सो हाम्रो फाइनल आन्सर त यही हो हैन देयरफोर a भनेको 1 b भनेको 2 c भनेको 3 आयो युजिङ याल्यु डिकम्पोजिसन को डु लिटल मेथडबाट ओके सो दिस मच फर यति नै गर्ने हैन यति चाहिँ गर्ने हो बुझिन्छ यो सजिलो छ है त्यस्तो गाह्रो छैन त्यस्तो गाह्रो चाहिँ छैन यो सजिलो छ सिम्पल आउने कुरालाई नि किन यस्तो कम्प्लेक्स गरायो होला त्यही भने अब यस्तो हुन्छ नि त तिम्रो कहिले कहिले त्यो लिनियर यो त के अरे के भन्छ रे तिम्रो 4 5 वटा इक्वेसन आयो भने तिमीले अब सिम्पल गर्न सक्दैन होला नि त हैन यो त अहिले पो 3टा इक्वेसन दियो र तिमीलाई त धेरै सजिलो भयो हैन अब यसलाई 4 गरायो भने जुन चाहिँ हाम्रो क्याल्कुलेटरबाट पनि कुनै क्याल्कुलेट गर्ला कुनै नगर्ला हैन 5 वटा इक्वेसन दियो भने पनि झनै फेरि त्यस्तो कम्प्लिकेटेड होला सो जुन चाहिँ हाम्रो नलेज भन्दा अलिकति बाहिर जान खोजिहाल्छ त्यसलाई चाहिँ बल्ल न्युमेरिकल इन्टिग्रेसन काम लाग्ने क्या है यो बुझिन्छ है ल बुझिन्छ सर बुझिन्छ यसैलाई क्राउडबाट गर नि त ल तिमीले गर्न सक्छौ ल यसैलाई क्राउड गरेर गर मैले तिमीलाई ल एकैछिन टाइम दिए कति बज्यो ठ्याक्कै 59 भयो ल म ठ्याक्कै 5 सम्म टाइम 5 मिनेट टाइम दिए तिमीलाई ल यसैलाई क्राउडबाट गर त
यहाँ गएर चेन्ज हुने त हुने होइन कहाँ छ ल यहाँ गएर चेन्ज हुन्छ एन्सर फेरि एउटै आउनु पर्यो नि होइन ल तिमीले के गर भने अब युजिङ क्राउड म अलिकति गरिदिन्छु युजिङ क्राउड्स फर्मुला ल मेरो अब चाहिँ मेरो यु कति हुन्छ यु को डायगोनल चाहिँ 1 हुन्छ हैन यो चाहिँ u1 2 थियो यो u1 3 नै थियो यो 0 थियो यो पनि 0 थियो यो पनि 0 थियो ओके यो भयो जस्ट दैट a भनेको चाहिँ मेरो कस्तो हुन्छ अब a भनेको चाहिँ l11 l12 l13 यो माथि 0 हुन्छ नि यो 0 यो l1 l21 l22 एच पनि 0 l31 l32 यो चाहिँ l33 ओके यो भयो यो चाहिँ 1 भयो हैन one u1 2 u1 3 1 u2 3 u2 3 यो पनि 1 यो 0 यो 0 यो 0 ओके जस्तो यो गर्नु पर्यो अब अघि जस्तै मल्टिप्लाई गरेर यो सबैको भ्यालु निकाल्नु पर्यो फरक आउँछ होला यसको भ्यालु है त मलाई तिमीले के गर्नु पर्यो भने l को भ्यालु कति आयो सबैको मिल्नु पर्यो u को भ्यालु कति आयो त्यसपछि z को भ्यालु कति आयो ल यो भनेको 1 1 1 छ जम्मा 25 जना छ दाजु किन
26 जना भन्नु छैन त गौरव अधिकारी Present, sir. विशा Yes, sir. हिकमत हैन जगत जीवन बेनिशा Present, sir. ज्योति कर्मा छैन कर्मा वाङ्गेल लानन्द किशोर Present, sir. Present, sir. सुभान Sir. Sir. Present, sir. साल एसो अलबा ललन Yes, sir. महेन्द्र मनीष महेन्द्र छैन मनीष मुना रुजा निरज निश्चिन्ता Present, sir. ओम पदम Present, sir. परीक्षित अभिज्ञा अविन Yes, sir. प्रहलाद प्रज्वल प्रकृति Yes, sir. प्रतिभा कविन Yes, sir. प्रेम छैन रवि Yes, sir. अनि रविन Yes, sir. रविन्द्र प्रेमलाल पनि प्रेजेन्ट छ सर बोल्दैन त रविन छ है रविन्द्र राहुल राज Yes, sir. राजन को बोले राज बोले को बोले हाँ को बोले भर्खरै राजन प्रीत सर म बोलिरह मेरो Present, नेट sir. स्लो चलिरह को नाम के हो राहुल हो सर राहुल ए राहुल मण्डल हो के अनि आर्या Present, sir. आर्या अनि तुलानन्द छैन अनि उदय त्यसपछि विजय Yes, sir. मिलन सुमन सर 55 गरिदिनु सर मेरो भर्खरै लाइन गएर फेरि जोइन भएको छ 55 Sir, 85 नि गरिदिनु है 55 Sir, 58. अब तिमीहरू यहाँ 25 जना मात्र थियो अघि हैन त्यही भएर मैले हाजिर गरे यहाँ हैन होइन सर भर्खरै गएर अनि त भर्खरै आएर अघि नै थियो सुरुमा 50 भनेको ज्योति खै ज्योति बोल्दा हजुर सर म हो सर के पढाएँ मैले भन त अघिसम्म न्युमेरिकल गर्दै हुनुभएको थियो सर मैले लाइन जाने बेलामा अनि के को न्युमेरिकल यो त थाहा हुनु पर्ने होला नि एटलिस्ट यत्रो लाइन गयो भने के को न्युमेरिकल गराए त थाहा होला थाहा छ थाहा भएन सर अनि
क्लासमा बसे के मतलब भयो? अरू कसको छुटेको? 58 सर। 58 खेलानन् के बढाएँ मैले? हजुर सर? के बढाएँ मैले? LU डिकम्पोजिसन सर। यु भनेको के हो? हजुर सर? यु भनेको के हो? खोइ यु भनेको त थाहा भएन सर। अनि त्यसपछि डु लिटलहरू गराउनु भएको थियो, अनि के अरे त्यो ग्रट्सहरू गराउनु भएको थियो, त्यो चाहिँ सुनेको थियो सर। डु लिटलमा के गर्छ? डु लिटलमा चाहिँ त्यो लोवर ट्रायङ्गलको त्यो डायगोनललाई चाहिँ 1 1 1 बनाउने सर। ठिक छ। अरू कसको छुट्या? क्लासमा बसेर क्लासमा सुरुमै एलयु डिकम्पोजिसन पढाएको के थाहा नै छैन, के हाजिर मात्र गरेर ठुलो कुरा होइन नि त। हाजिर त नआए पनि म गर्दिनँ, क्लासमा भनेको कुरा चाहिँ एटलिस्ट एटेन्ड हुनु पर्यो नि होइन। अरू कसको छुटेको? कसको छुटेको भन त? होइन ल ओके, भ्यायो है। कति आयो यल? यल 200110100 110 सर। सरी 110 अनि 2 -8 अनि 2 -8 36। ओके ल, अनि यो चाहिँ कति आयो? 1 अनि U12 भनेको 1 2 -3 U21 भनेको यो त 0 भयो हैन? त्यो 0 भइहाल्यो सर। अनि त्यो चाहिँ U23 भनेको 4 आयो सर। हो ल, यस्ता आयो अर्को। यो चाहिँ Z1 Z2 Z3 यो चाहिँ कति आयो? निकाले हैन? त्यो चाहिँ गर्दैछु सर। ल यस्तो आयो अरूको पनि, जसले गरेको छ अरूको पनि यस्तो आयो। त्यस्तै आएको छ सर। ए ल, यसलाई निकाल्न सके नि आज है त। ओके ल, ठिक छ सर। अघि मेरो साउन्ड आएको थियो कि आएको थिएन सर एटेन्डेन्स टाइममा? तुलानन्द मैले 2-3 चोटि 92 मेसेज पनि गरेको थिएँ सर, सुन्नु भएन जस्तो छ। है तुलानन्द शाहको एब्सेन्ट भएको छ। मैले मेसेज पनि पढाएँ गरेँ। मैले मेरो भन त? माइक त्यही हो डु लिटल बनाउनु भइरहेको सर, हामीले बनाएको थियो एलयु डिकम्पोजिसन वाला। मैले एलयुएक्स पछि कुन स्टेप फलो गर्छु? एलयुएक्स पछि मैले कुन के गर्छु? के भन्नुभयो सर? मैले ए बराबर या ax = b गर्छु नि सुरुमा हैन? हो ए बराबर। हजुर हजुर। ax = b गर्छु, त्यसपछि के गर्छु? त्यसपछि LUX = B गर्ने अनि LZ = B गरेर गर्ने सर। अनि z कहाँबाट आयो? जेड चाहिँ त्यो के भन्छ ए लेट गर्ने सर, UX = Z भनेर। ल ठिक छ। त्यो गरे कि नै भर्खर दिएको क्वेशन? गरे। हजुरको आवाज चाहिँ एकदम थोरै आइरहेको छ सर, किन हो सर? ल ओके ल, अहिले ठिक छ? ठिक छ आइरा। अहिले ठिक छ? हजुर हजुर, अब चाहिँ ठिक आयो सर। ल ओके ल, ठिकै छ। यो क्वेशन गर्न सक्छ होला तिमीले हैन? गर्न सकि नै हाल्छ। कति 12 भयो। ओके, अब हामी अर्को मेथड एउटा पढौँ है त। अर्को नाम छ चल्स्की मेथड भन्छ। यो ठ्याक्कै यो जस्तै छ। एलयु को अलिकति मोडिफाइड हो हैन? चल्स्की भन्छ। CHOLESK भयो, चल्स्की मेथड है। चल्स्की ओके, चल्स्की मेथड भन्छ अर्को। फेरि त्यस्तै भयो त सर? हजुर हजुरको आवाज चाहिँ फेरि त्यस्तै भएको थियो अहिले। अहिले चाहिँ फेरि अहिले भनेको बेला चाहिँ ठिक आएको छ। आइरहेछ नि हैन? मेरो यो अलि डिस्टेन्स कम भएर हो कि के हो? आएको छ कि नै अहिले चाहिँ? आइरहेछ। ल ओके, सो चल्स्की मेथड भन्छ अर्को हैन? यो चाहिँ के हो भन्दा ठ्याक्कै भर्खर गरे जस्तै प्रोसेस चाहिँ सबै सेम उस्तै हो हैन? तर यसको लागि चाहिँ के हुनुपर्छ भने हाम्रो मेट्रिक्स चाहिँ के हुनुपर्छ? सिमेट्रिक हुनुपर्छ भन्छ है। सिमेट्रिक मेट्रिक्स भनेर थाहा छ? सिमेट्रिक मेट्रिक्स भनेर थाहा छ हामीलाई? ओके, सो सिमेट्रिक मेट्रिक्स भनेको यो हो क्या। यदि मेरो ए भन्ने मेट्रिक्स छ भने मैले त्यसको ट्रान्सफर निकाल्छु भने यो दुईटा के हुन्छ? सेम आउनुपर्छ भन्छ हैन? यदि मैले ए भन्ने मेरो मेट्रिक्स छ र मैले त्यसको ट्रान्सफर निकाल्दाखेरि पनि एउटै आउँछ भने
द्याट इज एक्चुअली द सिमेट्रिक मेट्रिक्स है। सो चल्स्की मेथड चाहिँ यस्तो सिमेट्रिक मेट्रिक्सलाई मात्र अप्लाई हुन्छ। यदि सिमेट्रिक मेट्रिक्स छैन भने चाहिँ हामीले यो चल्स्की मेथड चाहिँ अप्लाई गर्नु मिल्दैन हैन। अब किन मिल्दैन अहिले तिमीहरू हेरि नै हाल्छ हैन। ओके, सो यहाँ अघि के गर्थ्यो भने अघि चाहिँ ए इज इक्वल टु एलयुमा हामीले यल र यु दुइटै डिकम्पोज गरेको छ, यल पनि यु पनि। अब यहाँ चाहिँ के गर्छ भने हामीले चाहिँ ए इज इक्वल टु के गर्छ, यल र एलटी गर्छ हैन। और ए बराबर हामीले यु ट्रान्सपोज र यु गर्छ, जुन गरे पनि एउटै कुराहरू भयो हैन। तिमी आइदर ए बराबर यल इन्टु यल ट्रान्सपोज मानेर गर, और ए इज इक्वल टु यु ट्रान्सपोज इन्टु यु मानेर गर, इट्स अप टु यु। जहाँबाट सुरु गर, यो गरे पनि हुन्छ, यो गरे पनि, दुईटै चल्स्की मेथड नै हो। बट के चाहिँ कन्डिसन ध्यान दिनु पर्यो भने ए मस्ट बी सिमेट्रिक, ए चाहिँ सिमेट्रिक मेट्रिक्स हुनु पर्यो। भनेको मतलब यदि मैले त्यसको ट्रान्सपोज अकर गरेँ भने त्यो चाहिँ ओरिजिनल मेट्रिक्समै आउनु पर्यो है। ओके, सो अब यहाँ मैले देखाउन खोजेको चाहिँ के हो भने हामीले एएक्स इज इक्वल टु बी छ गरिहाल्छौँ, अघिकै कुरा हो, एएक्स इज इक्वल टु बी छँदैछ हैन। अनि ए को ठाउँमा अब कति मान्छौ, आइदर यो यल इन्टु यल ट्रान्सपोज इन्टु एक्स मान्छौ हैन। अघि चाहिँ एलयु मान्थ्यो भने अब चाहिँ यहाँ चाहिँ के मान्छ भने आइदर यल इन्टु यल ट्रान्सपोज और यु ट्रान्सपोज इन्टु यु गर्छ है, यो मान्छ। ठिक छ, योबाट गरे भने पनि लोअर ट्रायंगुलर मेट्रिक्सलाई लिएर गरेको, यो भनेको अप्पर ट्रायंगुलर मेट्रिक्सलाई लिएर गरेको हैन। त्यसपछि के गर्छ भने फेरि अघि जस्तै यो पोर्सनलाई हामीले के मान्छ, हामीले जेड मान्छ। भनेको मतलब यहाँ के भयो, एलजेड इज इक्वल टु कति भयो, बी भयो अनि यल ट्रान्सपोज एक्स भनेको कति भयो, जेड भयो। ठिक छ, अघि जस्तै यसलाई सल्भ गर्छ, त्यसको जेडको भ्यालु लगाएर सरी के अरे यो के अरे के भन्छ अरे यो एलजेड इज इक्वल टु बीमा पहिला हामीले चाहिँ यो जेडलाई सल्भ गर्छ अनि यसको भ्यालु लगाएर हामीले यहाँ सब्स्टिट्युट गर्यो भने हाम्रो एक्सको भ्यालु आउँछ। अब योबाट गरेछ भने युएक्सलाई के मान्छ, युएक्सलाई के मान्छ, जेड मान्छ। यो बेला युएक्सलाई जेड, जुन चाहिँ यो लास्टमा दुईटा आएको छ त्यसलाई जेड मान्छ। अनि यु ट्रान्सपोज जेड भनेको के हुन्छ, बी हुन्छ। यु ट्रान्सपोज जेड भनेको के हुन्छ, बी हुन्छ। अनि हामीले के गर्छ फेरि यु ट्रान्सपोज जेड इज इक्वल टु बीलाई सल्भ गरेर पहिला जेडको भ्यालु निकाल्छ अनि बल्ल त्यसलाई लगेर यहाँ हाल्यो भने के हुन्छ, हाम्रो के अरे एक्सको भ्यालु फाइन हुन्छ है। त्यही भएर चल्स्की मेथड र एलयु डिकम्पोजिसनमा चाहिँ के डिफ्रेन्स छ भने अघि चाहिँ दुईटै लोअर पनि अप्पर पनि मेट्रिक्स युज भएको थियो भने यहाँ आइदर लोअर मात्र और अप्पर मात्र युज हुन्छ। जहाँ चाहिँ यो अघि जस्तै यल भनेको चाहिँ के हो, ल मैले यसलाई एबिसी माने त ए बी सी डी ई र एफ हो। ल यल भनेको चाहिँ यो हो भने यसको ट्रान्सपोज भनेको त बुझि नै हाल्छ नि हैन। यसको ट्रान्सपोज भनेको के हो, यो मेरो अहिले के हो कलम हो भने रोमा चेन्ज हुनु पर्यो, एबीसी रोमा गयो, एबीसी त्यसपछि 0 0 भनेको मतलब ठ्याक्कै लोअर ट्रायंगुलरको हो। यो भनेको 0 0 भयो, त्यसपछि यहाँ 0 डी आयो, त्यसपछि 0 0 आयो। भनेको मतलब ट्रान्सपोज गरेपछि चाहिँ मेरो के हुँदो रहेछ, लोअर ट्रायंगुलर मेट्रिक्स चाहिँ अप्पर ट्रायंगुलर मेट्रिक्समा चेन्ज हुँदो रहेछ क्या हैन। त्यही भएर अघि चाहिँ यल र यु छुट्टा छुट्टै गरेको थियो भने अब चाहिँ यहाँ चाहिँ यल र यल ट्रान्सपोज गर्नुको चाहिँ रिजन चाहिँ के हो भने एक्चुअली लोअरलाई मैले ट्रान्सपोज गरेँ भने हैन एक्चुअली आउने भनेको त्यही अप्पर ट्रायंगुलर नै हो क्या है। सो इट्स अप टु यु, तिमीहरूले लोअर ट्रायंगुलर युज गरेर गर्छौ कि अप्पर ट्रायंगुलर मेट्रिक्स युज गरेर गर्छौ, तिमीहरूको इच्छाको कुराहरू हो हैन यो चाहिँ। तर के चाहिँ ध्यान दिनु पर्यो भने हाम्रो मेट्रिक्स चाहिँ सिमेट्रिक हुनुपर्छ। रो र कलमलाई मैले चेन्ज गर्यो भने चाहिँ मैले के गर्नुपर्छ, एउटै भ्यालु आउनुपर्छ, नत्र त्यो चाहिँ के हुन्छ मिल्दैन। ओके ठिक छ, ल एउटा क्वेसन गरौँ यसको पनि हैन, अनि बुझि नै हाल्छ, अघि बुझेकोले यसलाई बुझ्नै हाल्छ। सो पहिला सिमेट्रिक मेट्रिक्स हुनु पर्यो हैन। मैले सिधै ल ए प्लस 2b प्लस 3c इज इक्वल टु 5 हैन, यसलाई चाहिँ चल्स्कीबाट गर भनेर दियो। यो भनेको 2a प्लस 8b प्लस 22c इज इक्वल टु 6 भयो हैन। त्यसै गरी 3a प्लस 22b प्लस 8c इज इक्वल टु कति भयो, -10 भयो। ल यो पहिला सिमेट्रिक छ कि छैन पक्कै हेर्छ है। 1 2 3 2 8 22 अनि 3 22 8 1 2 3 2 8 ओके ठिक छ, यो छ ए भयो यो चाहिँ।
ल यति त लेख्न सकि नै हाल्छ तिमीहरूले 5 6 र -10 को लागि ल ओके अब यो यसको मैले ट्रान्सपोज निकाल्यो भने ए ट्रान्सपोज मैले गरेँ भने ठ्याक्कै यही आउनु पर्यो क्या अनि बल्ल त्यसलाई यो अप्लाई गर्न मिल्छ यो भनेको 1 2 3 2 8 22 3 22 8 ल यही नै आउँदो रहेछ नि होइन सो ट्रान्सपोज र यो एउटै आएको भएर वी क्यान अप्लाई चल्स्की मेथड है ओके ल अब के गर्नु पर्यो अब त म चाहिँ सुरुमा लेट एल भनेको चाहिँ के मान्छु एउटा कुनै एउटा मेट्रिक्स मान्छु हैन लोअर ट्रायंगुलर मेट्रिक्स भनेको मेरो के हुने भयो सपोज मैले ए 0 0 बी सी 0 डी ई अघि जस्तै L11 माने पनि केही पनि प्रब्लम हुँदैन है केही हुँदैन त्यो ठीक छ यो मैले यहाँ अलिकति सजिलो होस् भनेर यो राखिदियो न त अघि जस्तै L11 मान्ने गरे पनि केही पनि हुँदैन ठिकै छ अघि जस्तै मानौँ हैन यो L भनेको L11 0 0 0 L22 L21 हैन L31 L32 र यो कति हुने भयो L33 ओके सो यो चाहिँ L भयो हैन L ट्रान्सपोज भनेको के हुने भयो यसलाई उल्टा आइदिनु पर्यो L ट्रान्सपोज भनेको चाहिँ हैन अब यो चाहिँ अपर ट्रायंगुलर मेट्रिक्समा कन्भर्ट हुने भयो हैन यो भनेको L यो चाहिँ कति हुने भयो L11 को L11 नै हुने भयो यो 0 यो 0 अनि L त्यसपछि 0 0 L22 L11 L21 L11 L21 L31 त्यसपछि 0 L22 0 त्यसपछि L31 L32 यो भनेको सर त्यो L32 होला सर त्यो 0 मा ओके L11 L21 L31 L31 0 0 L22 L32 ओके मैले यहाँ मिस्टेक गरेँ 0 0 0 L33 ओके सही हो है ल L र L ट्रान्सपोज भनेको यो भयो अब के गर्नु पर्यो तिमीले A इज इक्वल टु अघि LU मान्नु थियो भने A बराबर के मान्नु पर्यो L इन्टु L ट्रान्सपोज है अब ध्यान दियो है यहाँ यदि L मानेछ भने L इन्टु L ट्रान्सपोज हुनु पर्यो अनि यो के रे U मानेछ भने पहिला अगाडि ट्रान्सपोज अगाडि आउँछ पछाडि चाहिँ U आउँछ है यो यसको यताउति नगर किनकि A इन्टु B भनेको B इन्टु A होइन अघि मैले सुरुमै भनिहालेँ सो मैले यही फलो गराएको छु A भनेको मेरो हेऱ्यो भने 1 2 3 1 2 3 अनि 2 8 2 8 अनि 22 3 22 3 22 8 छ है यो इज इक्वल टु अब यहाँ के गर्नु पर्यो यहाँ त अब अघि जस्तै 1 1 भन्ने कुरा मान्नु परेन कि यहाँ चाहिँ हैन किन मान्नु परेन बिकज यहाँ हेर यहाँ दुईटा हेर्यो भने सबै एउटै भेरिएबल छ कि यता मेट्रिक्समा पनि एउटै भेरिएबल छ हैन सो एउटै भेरिएबल भएको भएर चाहिँ यहाँ चाहिँ हामीले हुन्छ नि छुट्टै त्यो के भन्छ अरे मान्नु परेन क्या यहाँ चाहिँ हैन अघि जस्तै त्यो हुन्छ नि डिफ्रेन्ट इक्वेसनहरु निकाल्नु पर्ने यहाँ चाहिँ सजिलो भयो अघि जस्तै 1 1 1 डायगोनलमा हुनुपर्छ भन्ने भएन यहाँ चाहिँ हैन यो भनेको L11 स्क्वायर भयो हैन L11 स्क्वायर भयो यो भनेको L11 इन्टु L21 भयो होला यो भनेको L21 भन्छ L11 इन्टु L31 भयो हैन यो चाहिँ L11 इन्टु L31 भयो होला ओके यो भयो अब यसको लागि सेकेन्डको लागि L21 इन्टु L11 भयो हैन प्लस यो प्लस यो त यो पो हो त L21 इन्टु L11 प्लस 0 भइहाल्यो यो भनेको L21 को स्क्वायर प्लस L22 को स्क्वायर हो यो ओके यो भयो अनि यहाँ भनेको L21 L31 प्लस L32 इन्टु L22 भयो ल ओके यो आएन फेरि फाइनली यो भनेको L31 इन्टु L11 भयो अनि यो 0 भइहाल्यो अरु यो भनेको L31 इन्टु L21 प्लस L32 इन्टु L22 भयो
हैन अर्को 0 भइहाल्यो सो लास्टको भनेको L31 को स्क्वायर प्लस L32 को स्क्वायर प्लस L33 को स्क्वायर हुने भयो ल ठीक छ यस्तो म्याट्रिक्स आउने भयो अब यसलाई सल्भ गर्नु पर्यो क्या अब L11 को स्क्वायर भनेको कति छ 1 सो 1 नै भयो हैन L11 भनेको 1 नै भयो L11 भनेको 1 नै भयो अनि L11 इन्टु L21 भनेको कति छ 2 छ अघि जस्तै इक्वेट गरे यो भनेको L21 भनेको कति आयो 2 नै आयो L11 इन्टु L31 भनेको कति छ 3 छ L1 भनेको यो भनेपछि L31 भनेको कति आयो 3 नै आयो हैन 3 नै आयो ओके सिमिलरली L21 इन्टु यहाँ मेरो किन सेम आइरहेछ L21 U11 L11 ल यसलाई कम्प्लिट गर न त तिमीहरुले सकिहाल्छ यहाँ चाहिँ सबै निकाल्नु पर्दैन क्या मलाई यो भ्यालु निकाल्नै पर्दैन क्या यहाँ चाहिँ हैन किनकि यो भ्यालु अलरेडी आइसक्यो L21 पनि आइसक्यो L11 पनि आइसक्यो निकाल्नु पर्दैन अब यहाँ L22 निकाल्नु पर्यो L21 को स्क्वायर प्लस L22 को स्क्वायर गर्दाखेरि कति छ 8 छ हैन L21 को स्क्वायर गर्यो भने चाहिँ कति छ L21 भनेको 2 आछ 4 भयो L22 निकाल्नु पर्यो यो दुई आउँछ सर L22 भयो कति 8 अनि 8 मा 4 घटाए 4 2 आउँदो रहेछ हैन 2 प्लस माइनस नलेख्ने है 2 ले लेख्ने ठीक छ ओके ल यसलाई कम्प्लिट गर नि त अनि त्यसपछि मैले मेरो कस्तो आयो यो यल चाहिँ कस्तो आयो अनि यल ट्रान्सफर कस्तो आयो ल यल निक्लेपछि यल ट्रान्सफर आयो मैले यहीँको एन्सर हेरेर भन्यो भने यो चाहिँ 1 0 0 2 2 0 3 8 3 आएको छ ल यहाँको एन्सर चाहिँ है तिमीहरु नि यस्तै आउला ल यल र यल ट्रान्सफर यस्तो आउँछ 3 8 3 सरी ल यस्तै आउँछ गर्दैछौँ सर ओके ल ठिकै छ त्यसलाई ट्राई गर्दै गर हैन अब त गर्न सकि नै हाल्छौ अब तिमीले के गर्छौ ax = b भयो त्यसपछि a भनेको यल र यल ट्रान्सपोज गरिहाल्यो यसलाई लएर यहाँ सब्स्टिट्युट गर्यो सो यल यल ट्रान्सपोज भनेको के भयो x = b भयो अब यल ट्रान्सपोज सँग a ले मल्टिप्लाई यल ट्रान्सपोज x लाई चाहिँ z मान्छौ अनि यल z भनेको के गर्छौ b गर्छौ हैन b गर्छौ ठीक छ अब यल भनेको 1 2 3 0 2 8 0 0 3 छ हैन यसलाई z ले मल्टिप्लाई गर्नु पर्यो भने चाहिँ z1 z2 z3 अनि = b भनेको कति छ b भनेको 5 6 र -10 छ ल हैन सच दैट z1 भनेको कति आयो 5 z1 भनेको 5 आयो अनि 2z1 + 2z2 = 6 यो भनेको 10 10 मा 6 घटाए -4 z2 भनेको -2 आउँदो रहेछ हैन अनि z3 3z1 + 8z2 + 3z3 हैन यहाँ युजिङ फरवर्ड सब्स्टिट्युसन युजिङ फरवर्ड = -10 हुन्छ हैन यो भनेको 5 तिया 15 -8 गुना 16 16 5 15 कति भयो -1 उता जाँदाखेरि +1 भयो -10 + 1 भनेको -9 अनि चाहिँ -3 आउँदो रहेछ ल निकाल्यो L1 को भ्यालुहरु
निस्क्यो सर ए आयो सेमै आएछ 100 220 383 आएर चाहिँ त ओके ल त्यसपछि Z1 Z2 Z3 निकाल्नु पर्यो तिम्रो कति आयो -2 -3 र 5 आउँदो रहेछ 5 -2 र -3 आउँदो रहेछ अनि फाइनली मैले के हाल्नु पर्यो L ट्रान्सपोज X मा लगेर के हाल्नु पर्यो Z हाल्नु पर्यो हैन Z हाल्नु पर्यो ठीक छ ल ABC छदैछ X भनेको ABC भयो अहिले हैन अनि Z भनेको के छ 5 -2 र -3 छदैछ सिमिलरली L ट्रान्सपोज कति आयो 1 2 3 0 2 8 1 2 3 0 2 8 3 0 0 ल अब यहाँ हेर्ने बित्तिकै के देखिरहेछ भने 3C भनेको -3 सो C भनेको -1 आइहाल्यो हैन ट्वाइस B प्लस 8C इज इक्वल टु -2 भइहाल्यो सो 8 एकाने 8 8 एकाने 8 भने उता गएर जोड्यो भने -8 8 2 10 भनेको B भनेको -5 जति आउँदो रहेछ हैन B भनेको -5 आयो तिमीले A भनेको निकाल्न सकिहाल्छ के भयो सरी माइनस उता प्लस भयो भने चाहिँ 10 मा 2 घटाए 8 यहाँ 4 आउँदो रहेछ सर कहाँ 4 हो यहाँ त कस्तो के झुक्या मैले 3 होला सर 8 एकाने 8 म त यहाँ 2 C को भ्यालु 2 राखेर बसिरहेको 8 एकाने 8 8 एकाने 8 उता जाँदाखेरि के भयो -8 भने उता प्लस भयो 8 मा 2 घटा 6 2 त्यहाँ ओके 3 आउँछ 3 त्यही कन्फ्युज भयो सो ए अनि लास्टमा गएर A प्लस 2B प्लस A प्लस 2B प्लस 3C इज इक्वल टु 5 भनेको A भनेको निकाल्नु पर्यो B भनेको 3 दुना 6 भयो -3 भयो इज इक्वल टु 5 6 मा 3 घटाए 3 3 उता जाँदाखेरि घट्यो 5 मा 3 घटाए 2 भयो सो A भनेको 2 आउँदो रहेछ है 2 1 3 2 2 3 र -1 चाहिँ के भयो यसको आन्सर भयो बुझिन्छ यो कुराहरु बुझ्छ है यस सर बुझिन्छ ल अब यसैलाई तिमीले गर्नु पर्यो भने चाहिँ U ट्रान्सपोज इन्टु U मानेर गरे पनि तिमीले चाहिँ सक्छौ के यसलाई हैन अघि मैले सिकाए जस्तै यसलाई चाहिँ U ट्रान्सपोज पहिला मान्ने त्यसपछि U ले मल्टिप्लाई गर्यो भने हाम्रो चाहिँ के भयो चल्स्की मेथड भयो है त ओके बुझिन्छ है यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोध गएर यहाँसम्ममा छ भने नत्र अर्को एउटा मेथड छ त्यो पढाइदिन्छु अनि सकाइदिन्छु म आज क्लास है ठीक छ अब अर्को पनि लास्टै सहिलो हुन्छ सर अर्को हामीले अस्ति गस जोर्डन पढ्यो नि त्यससँग रिलेटेड हो हैन अनि त्यसपछि बल्ल हामी न्युमेरिकल मेथडको इटरेटिभ मेथड पढ्छौँ बल्ल हैन यो चाहिँ हाम्रो म्याथमेटिकलमै अलरेडी भएको कुराहरु हामीले अहिलेसम्म न्युमेरिकल त्यति विधि अप्लाई गरेको छैन हैन यहाँ चाहिँ सिम्पल के रे यो न्युमेरिकल एप्रोच चाहिँ अझै हामीले युज गरेको छैन इटरेटिभ मेथड भन्छ त्यो मेथड अप्लाई गरेपछि बल्ल चाहिँ हामीले बल्ल न्युमेरिकल एप्रोच चाहिँ युज गर्छौँ सो लास्ट एउटा छ हैन इन्भर्स म्याट्रिक्स भन्छ इन्भर्स हुन त एउटा अघिकोमा हाम्रो L33 कति आएको थियो सर 3 आएको थियो हैन खै कति आयो मैले मेटाइदिए जस्तो लाग्यो मलाई कति रे L कति L33 कति आयो अब L33 3 आयो 3 मेरो 3 नै आएन कि कहाँ मिस्टेक भयो त्यही कता यताउति मिस्टेक भयो होला हेर न त्यो सकिहाल्दैन त्यहाँ हल्का केही प्लस माइनसको मिस्टेक भयो होला क्या मेरो यल चाहिँ अघि कति आयो भन्दाखेरि मैले सिम्पली यल नै लेख्दै हैन यो तिम्रो साथीको आयो भन्छ त हैन 100 अनि त्यसपछि 320 32 अरु चाहिँ आयो अरु चाहिँ आयो फेरि यस्तो आयो अरु चाहिँ आयो L33 चाहिँ 3 आएन कि सर मेरो केही यताउति क्याल्कुलेसनमा केही हल्का मिस्टेक भएर हेर न एकदम है ओके सो मैले चाहिँ तिमीहरूलाई लास्ट एउटा हुन त यसमा हाम्रो आइजेन पनि पढ्नुपर्छ आइजेन पनि पढाउँछु म हैन यो लास्ट भन्दा नि सेकेन्ड लास्ट भनौँ यसलाई हैन अनि आइजेन पनि एउटा पढ्नुपर्छ आइजेन तिमीहरूले आइजेन भ्यालु भन्ने त पढ्यो होला मेट्रिक्समा पक्कै पनि हैन सो यो पनि एउटा छ हामीसँग हैन त्यसपछि बल्ल हामी इटरेटिभ सुरु गरौँ ल ओके सो इन्भर्स मेट्रिक्स भन्छ इन्भर्स मेट्रिक्स मेथड हैन इन्भर्स मेट्रिक्स मेथड ओके इन्भर्स मेट्रिक्स मेथडमा चाहिँ के गर्छ भने हाम्रो चाहिँ जुन चाहिँ यो गिभन मेट्रिक्स हुन्छ म सिम्पली के अरे यो स्टेपबाटै गएँ है हाम्रो मेट्रिक्समा पहिला के गर्छ AX = B भन्ने टर्ममा त लेखिहाल्छ तिमीले यो त सबैमै गरिहाल्छौ सच द्याट
एलाई चाहिँ के गर्छौ भने यसरी राख्छौ A11 A12 A13 A21 A22 A23 त्यसपछि A31 A32 अनि A33 गर्छ ठिक छ अनि यहाँ के पनि गर्छ भने यहाँ तिम्रो के हुन्छ 100 हाम्रो आइडेन्टिटी मैट्रिक्स क्या 010 001 ओके 001 भयो अब हामीले के गर्छ भने यसलाई यस्तो मैट्रिक्सलाई के गर्छ यसलाई चाहिँ अब हामीले यस्तो फर्ममा चेन्ज गर्छ 100 ठ्याक्कै यसको उल्टो बनाएको 010 छौ नि तिमीहरू हजुर सर हजुर यदि यो गुगलको यो फेरि कहिले कहिले काटिन्छ क्या अनि म बोले हुन्छ अनि तिमीहरू गइसक्यो हुन्छ ओके हुन त आज एटेन्डेन्स गरिसक्यो धेरै जसो त भागिसक्यो होला 30 जना रहेछ ल केही छैन यो नर्मली हाम्रोमा 30 जना मात्र हुन्छ सर 30-35 जना जति 40 जना हैन तिमीहरू हो न हो तर त्यति आउँदैन कि सर त्यही त कस्तो के जात दिन त आउँछ होला नि कि छोडिसक्यो होला जात दिन आउँछ ए त्यही त कम्प्युटर सिस्टम कम्प्युटरतिर त त्यस्तो आउने नआउने भयो भने चाहिँ एनक्यू लगाउनु छ तिमीहरूतिर चाहिँ त्यस्तो फेरि एनक्यू नलगाउने रहेछ होइन आउँदै नआए पनि मैले एनक्यू लगाउन पाएन कतिजनालाई होइन त्यो चाहिँ अलिकति मिल्दैन सर हाम्रोतिर सरले लाउनुहुन्न होइन मैले लगाएको थिएँ तर त्यहाँ खोलिदिनु भयो होइन मैले चाहिँ लगाएर म चाहिँ लगाउँछु त्यो एक दिन पनि म मुखै हेर्न पाएन भने त्यस्तोलाई मार्क्स दिएर पनि केही कामै भएन नि होइन एक दिन क्लासै आएको त्यस्तोलाई मार्क्स दिएर केही उचित हुँदैन होइन हुन त अहिले पनि अहिले त अनलाइनमा पढाइ भएको भएर चाहिँ तिमीहरूलाई सबैलाई एनक्यू पनि नलाइदियो होइन ओके ल यो क्वेसन चाहिँ के हो भने हाम्रो यस्तो यो चाहिँ मलाई गिभन हुन्छ होइन ए को भ्यालु मलाई गिभन हुन्छ होइन अनि मैले चाहिँ त्यसको अर्गुमेन्टेड मैट्रिक्स चाहिँ यसरी लेख्छु अरू बेला चाहिँ हामीले ए बी लेख्थ्यो भने यहाँ चाहिँ यो ए भयो अनि यसको आइडेन्टिटी मैट्रिक्स भनेको एआई भयो ल यसरी लेख्छ है अनि यसलाई चाहिँ हामीले के गर्छौँ भने यसलाई हामीले कसरी कन्भर्ट केमा कन्भर्ट गर्नु पर्यो आइडेन्टिटी मैट्रिक्स र के गर्नु पर्यो त्यसमा चाहिँ अब यो चाहिँ जुन चाहिँ आइडेन्टिटी मैट्रिक्स निकालेपछि यता आउँछ नि त्यो चाहिँ त्यसको के आउँछ अरे इन्भर्स आउँछ भन्छ ठिक छ यो चाहिँ त्यसको के आउने भयो इन्भर्स आउने भयो रे ओके अब मेरो एम भनेको चाहिँ यहाँ सिम्पली के गर्ने होइन गस जोर्डन अप्लाई गरिदिने मात्र हो क्या होइन मैले यस्तो यो जुन चाहिँ मेरो एलाई त मैले के बनाउनु पर्ने रहेछ आइडेन्टिटी मैट्रिक्स बनाउनु पर्ने रहेछ होइन अनि यो आइडेन्टिटी मैट्रिक्समा यो ए भन्ने कुरा चाहिँ आइडेन्टिटी मैट्रिक्समा चेन्ज हुँदाखेरि चाहिँ यो आइडेन्टिटी मैट्रिक्स चाहिँ केमा चेन्ज भइसक्छ अरे ए इन्भर्समा चेन्ज भइसक्छ अरे क्या इन्भर्समा ठिक छ ओके सो यति कन्सेप्ट हो होइन तिमीले यहाँ अप्लाई गर्ने भनेको खालि के नै हो गस जोर्डन नै हो गस जोर्डनको प्याटर्न तिमीहरूलाई मैले अस्ति पनि भनेको थिएँ होइन गस जोर्डनको प्याटर्न चाहिँ याद हुनु पर्यो यो प्याटर्न फलो गरेन भने बिग्रिहाल्छ है यो पहिला 1 बनाउनु पर्यो यसलाई 0 बनाउनु पर्यो फेरि यसलाई 1 बनाउनु पर्यो फेरि यसलाई 0 बनाउनु पर्यो फेरि यसलाई 1 बनाउनु पर्यो अनि रिमेनिङ यो तीनटालाई फेरि 0 बनाउनु सो दिस इज द प्याटर्न यो प्याटर्न फलो गर न त तिमीहरूको बिग्रिन्छ है ओके सो यहाँ के गर्नुपर्ने रहेछ भने तिमीलाई ए गिभन हुन्छ तिमीले के गर्नु पर्यो त्यसलाई आईसँग कम्बाइन गरेर त्यसको अर्गुमेन्टेड मैट्रिक्स फाइन्ड गर्नु पर्यो अनि योलाई चाहिँ गस जोर्डन युज गरेर के गर्नु पर्यो एलाई चाहिँ आईमा कन्भर्ट गर्नु पर्यो सच द्याट आई चाहिँ मेरो के हुन्छ आफै इन्भर्समा कन्भर्ट हुन्छ सो यो चाहिँ के भयो इन्भर्स मेथड भयो है ठिक छ ल यसको पनि म्याट्रिक्स इन्भर्जन मेथड के म्याट्रिक्सलाई इन्भर्ट गर्ने तरिका म्याट्रिक्स इन्भर्जन मेथड अर इन्भर्स म्याट्रिक्स भन्ने कुरा है ओके सो एउटा एक्जाम्पल तिमीहरू गरौँ होइन म्याट्रिक्स के अरे हामीले क्यालकुलेटरबाट म्याट्रिक्सको इन्भर्स निकाल्न आउँछ न तिमीहरूलाई आउँछ सर आउँछ है त्यसो भए त क्यालकुलेटरमा चेक गर्न सहिलो भयो ल ओसी इज इक्वल टु 20 भयो सर एकचोटि सिकाइदिनु न ल म सिकाइदिन्छु यो चाहिँ लास्ट क्वेसन आजको लागि होइन यो अब अरू चाहिँ ठ्याक्कै आइजेन एउटा बाँकी हुन्छ अनि म त्यो चाहिँ आज गराउँदिनँ होइन ओके ल अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा तिमीले के गर्नु पर्यो एएक्स इक्वल टु बी त लेखिहाल्छौ होइन हामीलाई यहाँ एक्सको भ्यालु फाइन्ड गर्नुभन्दा पनि हामीले चाहिँ यसको इन्भर्स निकाल्न लगाइरहेको क्या सो मैले सिधै अर्गुमेन्टेड मैट्रिक्स लेखेँ भने 1 2 1 2 3 4 4 3 2 गर्छु अनि यसको अर्गुमेन्टेड मैट्रिक्स भनेको 1 0 0 अनि यो भनेको 0 1 0 हुन त अहिलेसम्म सोधेको छैन होइन सोद्धा पनि सोध्दैन होला यो त्यो पनि सिलेबसमा त छ होला त्यही भएर मैले यो पढाइदिएको होइन ओके अब त हाम्रो काम भनेको यो अलरेडी 1 छ यसलाई 0 बनाउने यसलाई 0 बनाउने होइन यसलाई 0 बनाउने के गर्छ R2 बाट
R2 बाट 2 टाइम्स Two times R1 of- घटाउँछौ, R3 बाट 4 times of R1. 2 टाइम्स R1 घटाउँछौ, अनि R3 बाट चाहिँ R3 minus 4 टाइम्स R1 4 times घटाउँछौ। R1. गर्न सकिहाल्छौ ल। ओके, यो गर्यो भने मेरो रिजल्ट कस्तो हुन्छ? यता पनि चेन्ज हुन्छ है, फेरि यता पनि चेन्ज हुन्छ, यता पनि फेरि यता चाहिँ गर्दै नगर्ने हुनु होला फेरि है। मैले यस्तो झुकेको देखेको छु, यता केही पनि गर्दैन, खालि यता मात्र अप्लाई गर्छ। सो यो 1 भयो, यो 2 भयो, यो 1 नै भयो हैन, यता त केही पनि चेन्ज हुँदैन, 1 0 0 नै भयो है। अब यसलाई के भन्न सक्छौ? यो भनेको त 0 भइसक्यो, यो पनि 0 भइसक्यो हैन। 3 minus 4 भनेको -1 आउने भयो, अनि 3 minus 8 4 to the 8 हुन्छ। 3 minus 8 भनेको कति? -3, सरी -5। 3 minus 8 भनेको त -5 हो नि त हैन। अनि फेरि 4 minus 2 भनेको 2 भयो, 2 minus 4 भनेको -2 भयो हैन। यो यस्तो हो, यस्तो आयो फर्स्टमा, हेर त। हो सर त्यही अब यता पनि चेन्ज हुनु पर्यो, यता के छ? 0 0 minus 2 भनेको कति भयो? -2. -2 1 माइनस जति घटाए पनि 1 नै भयो हैन। 1 0 के मतलब नै 0. भएन। अनि यो भनेको 0 minus 4 भने चाहिँ -4 भयो हैन। 0 0 0 भयो, 1 मा जे घटाए नि 1 नै भयो ल। यो भयो फर्स्ट काम, यति भयो है। बुझ्छ नि? यो त सिम्पली गस जोर्डन अप्लाई गरे हो, केही पनि गरे हैन। अब के गर्नु पर्यो? यसलाई 1 बनाउनु पर्यो। यसलाई 1 बनाउन के गर्नु पर्यो? डिभाइड बाइ 1 और मल्टिप्लाई बाइ 1 जे गरे पनि हुन्छ। सो मैले R2 लाई के गर्नु पर्यो? डिभाइडेड बाइ 1 और डिभाइड बाइ -1 गर्नु पर्यो ल। यो गर्यो भने कस्तोमा चेन्ज हुन्छ? मैले यही लेख्दिएँ ल, यसलाई मैले मेटेर लेखेन, यही नै लेख्दिएँ। यो माइनस हट्यो, यो माइनस यहाँ आउने भयो, यसको पनि माइनस यहाँ आउने भयो, अनि यसको माइनस चाहिँ हट्ने भयो ल। ओके, R2 बाइ डिभाइड बाइ R1 गरेपछि चाहिँ रिजल्ट यो आउने भयो है। एकैचोटि गर्न पाउँदैन, तर मैले चाहिँ R2 लाई डिभाइड गरेपछिको स्टेप चाहिँ यो भयो। ओके, अब फेरि यो 1 भइसक्यो। अब पाली भनेको यसलाई 0 बनाउने हो हैन। यसलाई 0 बनाउन तिमीले सकि नै हाल्छौ हैन। यसलाई 0 बनाउन तिमीले सकिहाल्छौ। -5 छ, -5 लाई 0 बनाउन मैले R2 को हेल्प लिनुपर्छ। यो हामीले गस जोर्डनमा गरेको कुरा हो। सो R3 बाट हैन, R3 बाट के घटाउनु पर्यो भन्दाखेरि R3 भनेको नेगेटिभ छ, 5 times R2 नेगेटिभमा फेरि नै घटायो भने हुँदैन, प्लस हुन्छ। 5 times of R1. R3 प्लस 5 टाइम्स अफ R2 R2 हैन, R2 हुने भयो। ओके, यो गर्यो भने 1 2 1, त्यसपछि यो 1 0 0 छँदैछ, अनि यो 0 1 2 पनि एज इट इज नै हुन्छ हैन, केही पनि चेन्ज गरेको छैन। 2 - 1 0 छ। सो यो भनेको 0, यो पनि 0 आउनु पर्छ, अनि -2 प्लस 10 भनेको 8 हो। यो हैन माइनस सर त्यो सेकेन्ड रो छ नि सर, 0 1 अनि -2 हुन्छ ल त्यो। यहाँ पनि -2 हो। यसलाई -2 भयो, -2 प्लस 10 भनेको कति? -12 भयो नि चाहिँ यो -12 भयो। -4 प्लस 5 भनेको 1 भयो हैन। -4 प्लस 10 मैले खालि R1 लाई हेरिरहेको छु क्या, 6 भयो, अनि 0 मा 0 भयो, यो पनि सरी 0 भयो। 0 प्लस -5 भनेको -5 भयो, 1 प्लस जेसुकै भयो पनि 1 नै भयो ल। यस्तो आउँछ, हेर त। ठिक छ सर, यस्तै भयो। ओके, सो अब यो के गर्नु पर्यो? 12 लाई के गर्नु पर्यो? 1 बनाउनु पर्यो भनेपछि डिभाइड बाइ के गर्नु पर्यो? 12 गर्नु पर्यो हैन। अब R3 लाई के गर्नु पर्यो? डिभाइडेड बाइ -12 गर्नु पर्यो। R3 डिभाइड बाइ -12 ल है। यो गर्दाखेरि के चेन्ज हुन्छ? मैले यही गर्दै है। यो गरेपछि अप्लाई के हुन्छ भन्दाखेरि यो नेगेटिभ हट्छ सुरुमा, त यहाँको नि नेगेटिभ हट्छ, अनि यो दुईटामा चाहिँ के आउँछ? नेगेटिभ आउँछ यसमा हो। 12/12 भनेको त 1 भयो हैन। 12/12 भनेको 1 भयो। 6/12 भनेको -1/2 भयो हैन, -1/2 भयो। 5/12 भनेको 5/12 भयो। 1/12 भनेको 1/12 होला। यस्तो आउँछ। हो सर, ठिक हो। यो अप्लाई गरेपछि यो आयो हैन, डिभाइड भयो। ओके, सो अब के गर्नु पर्यो हामीले? अब हामीले के गर्नु पर्यो भने यसलाई -2 लाई 0 बनाउनु पर्यो। -2 लाई 0 बनाउनु भनेको R2 मा के अप्लाई गर्नु पर्यो? R2 मा 2 times R3. हजुर, 2 times of R3. 2 टाइम्स अफ R3. R1 मा सरी R2 मा हैन, यसमा 0 बनाउनु पर्यो पहिला त हैन। ओके,
2 मा के गर्नु पर्यो 2 टाइम्स अफ R3 जोड्ने हो यस सर जोड्ने हो 1 प्लस ओके जोड्ने ल ठिकै छ सिमिलरली यो माथिकोलाई पनि 1 लाई पनि गरिदिइहालौँ न त यहाँ हैन यही काम सकिने हाल्छ R1 मा सिम्पली के गर्नु पर्यो R1 माइनस माइनस R3 R3 ओके ल यो गर्यो भने सकिने हाल्छ हैन ल अब यो गरेपछि एकैचोटी के आयो मेरो त्यो लेखिदिन्छु यो 1 भयो यो 0 भयो यो पनि 0 भयो हैन यो चेन्ज भएको छैन R2 चेन्ज भएको छ R3 चाहिँ चेन्ज भएको छैन सो मैले त्यही लेखेँ -1/2 यति मैले बुझिसकेको कुरा के सो यो गस जोर्डन अप्लाई गर्न सकिने हाल्छ हैन -1/12 भयो हैन यो चेन्ज भएको छैन ल R2 + 2R3 R2 भनेको 1 1 मा जति जोडे पनि 1 नै भयो हैन यो त 0 बनिहाल्छ ठीक छ ल एउटाको सबै कम्प्लिट गर अनि बल्ल अरु गर क्या 2 माइनस 2/2 भनेको कति भयो 2 - 1 भनेको कति यो 1 आयो यो 1 आउँदो रहेछ ठीक छ -1 + 10/12 हैन -1 + 10/12 5 2 * 5/12 हो नि त हैन सो यो कति भयो -12 + -1/6 10/12 भयो सो -12 भने चाहिँ -2 ओके -1/6 हो है -1/6 आयो है ल अब लास्टमा यहाँ 0 बाट 2 टाइम्स R3 जोड्नु पर्यो भने चाहिँ 0 टाइम्स -2/12 हो नि यो त सिम्पली -1/6 नै भयो पनि है ठीक छ यहाँसम्म ओके यो भा यसको भाली 2 मा 0 घटाउँदा 2 नै हुन्छ 1 मा 1 घटाउँदा 0 हुन्छ 1 मा -1/2 घटाउँदाखेरि भनेको जोडिने भयो हैन सो 3/2 हुने भयो यो 3/2 हुने भयो अनि 0 मा यो त सिम्पली घट्ने नै भयो 5/12 मात्र हुने भयो 0 मा माइनस भने 1/12 यस्तो नेगेटिभ साइन आउँछ ओके ल अब के गर्नु पर्यो अब लास्ट काम गर्नु पर्यो एउटा यो 2 लाई के गर्नु पर्यो 0 बनाउनु पर्यो हैन यो 2 लाई 0 बनाउनु के को हेल्प लिने यो R2 को हेल्प लिने सो R1 मा मैले के गर्नु पर्यो भने R1 बाट यो त 1 छ सो 2 टाइम्स R2 गर्नु पर्यो हैन 2 टाइम्स R2 गर्नु पर्यो ल ओके अब हाम्रो लास्ट यो परफर्म गरेपछि हाम्रो आन्सर आइ नै हाल्छ 1 0 0 अनि यो भनेको 0 1 0 0 0 1 ल हेर यताको आन्सर आइसक्यो हैन ल अब यो त चेन्ज भएको छैन मैले एज इट इज सार्दै यहाँ माइनस रहेछ है 5/12 त्यसपछि -1/12 यो भनेको 1 त्यसपछि -1/6 र यो भनेको -1/6 नै छ यो भनेको हैन ओके 3/2 माइनस यो घटा हैन 3/2 - 1 भनेको 1/2 हो सर हैन 3/2 3/2 - 2 टाइम्स चाहिँ हुन्छ 3/2 - 4 गरे हो नि त हुन्छ 3 -1/3 1/2 हो यो हैन -5/12 - 2/6 प्लस भयो कति आयो सर त्यो -4 हैन -2 गरे हो नि सर हामीले 2R2 अनि 1 छैन त्यही अनि यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो नि त हैन 1 * 2 गर्नु पर्यो नि त हैन 3/2 - 4 गर्नु पर्यो नि त सरी 2 -2 हुने भयो हैन 3/2 - 2 भनेको -1/2 यो त 3/2 हो नि त हजुर हो सर भयो ओके हैन यो भनेको -5/12 अनि प्लस प्लस 2/6 भनेको यो कति भयो यो 5 यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो यसलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो सो -1/12 -5 + 4/12 यो -1/12 हो सर -1/12 लास्टको एउटा बाँकी भयो 1/12 छ 1/12 मा -1/12 माइनस प्लस 2/6 भयो हैन अब यहाँ त 2 ले मल्टिप्लाई गर्नु पर्यो यहाँ पनि 2 ले सो 4 भयो 4 + 1 5 5/12 हो यो भनेको हो सर 5/12 ल हेर यता जुन आयो त्यो हाम्रो के हुन्छ इन्भर्स हुन्छ हैन इन्भर्समा मैले अलिकति राम्रोसँग यसलाई लेखेँ भने यो -1/2 यो -1/12 यो 5/12 यो भनेको 1 त्यसपछि यो भनेको -1/6 यो पनि -1/6 त्यसपछि यो भनेको -1/2 -1/2 यो भनेको 5/12 हैन 5/12 त्यसपछि यति आयो ल ओके सो यो म्याट्रिक्स मिल्यो कि मिल्ने चेक गर्नलाई के गर्नु पर्यो भने क्याल्कुलेटर ओपन गरे ल
क्यालकुलेटरमा तिमीहरूले सिम्पली के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो म्याट्रिक्स पहिला टाइप गरेर राखिराख, ए भन्ने म्याट्रिक्स टाइप गरेर राखिराख होइन। सो मोडमा गएर म्याट्रिक्स पहिला सर्च गर, कतिमा छ यहाँ चाहिँ 4 मा रहेछ हो। अब म्याट एमा फिल गर, म्याट ए 1, नम्बर अफ रोज र नम्बर अफ कलम मेरो 3 छ, सो 3, अनि यो पनि 3 होइन। कति थियो कहाँ पुग्यो यो, कति थियो अरे भन त, एकै भ्यालु 1 2 1 1 to 1 1 2 1 अनि 2 3 4 2 3 4 4 3 2 4 3 2। ओके ल, अब यसलाई एसी क्लिक गर्नु पर्यो होइन, एसी क्लिक गर्नु पर्यो। त्यसपछि मैले अहिले निकालेको एन्सर चाहिँ यहाँ आउनु पर्यो होइन। मैले कति निकाल्छु, यति निकालेको छ नि होइन। ल यति आउनु पर्यो मेरो इन्भर्स चाहिँ होइन। अब यो निकालेको म्याट्रिक्सलाई के गर्नु पर्यो, म्याट्रिक्समै हुनु पर्यो यहाँ चाहिँ होइन। सो ओपिटिएनमा गएर 3 भन्ने क्लिक गर, 3 विच इज योर म्याट्रिक्स। यसलाई इन्भर्स गर्नु पर्यो भने चाहिँ इन्भर्स भन्ने कुरा कहाँ आउँछ र यहाँ, कहाँ छ इन्भर्स? सी मा छ सर। हजुर सी एक्स इन्भर्स देखाएको छ सर। इन्भर्स यहाँ एक्स इन्भर्स। ओके यो गर्नु पर्यो भने, यो गर्यो भने तिम्रो एन्सर आउँछ होइन। -0.5 भनेको -1/2, अनि यता गयो भने -1/12, यो भनेको 5/12, यो भनेको 1 भयो, -1/6 -1/6 -1/2, अनि यो भनेको 5/12, यो भनेको -1/12। ओके, सो हाम्रो के भइरहेछ, म्याट्रिक्सको इन्भर्स निकालेको हाम्रो मिलिरहेको रहेछ भनेर है। बुझिन्छ यो? बुझ्छ? हेलो यस सर, बुझिन्छ। बुझ्छ सर, बुझ्छ। यो चाहिँ म्याट्रिक्स इन्भर्सन मेथड भयो होइन यो। ल ओके, सो यति नै गरौँ होइन, आजलाई चाहिँ हामी यति नै गरौँ। मैले केही क्वेसन छ भने सोध के अरे बरु छ एनी क्वेसन्स? योभन्दा अगाडि गरेर चाहिँ कुन मेथड हो सर? योभन्दा अगाडि गरेको भन्नाले कुन चाहिँ, चल्स्कीको इन्भर्स गरेर गरेको थियो सर। इन्भर्स कहाँ इन्भर्स गर्यो? ट्रान्सपोज गरेर गरे होला। अहिले गरेको चाहिँ इन्भर्स हो। अहिले गरेको चाहिँ इन्भर्स मेथड हो, त्यो चाहिँ अहिले गरेको चाहिँ चल्स्कीको हो। ट्रान्सपोज गरेर गरेको चाहिँ चल्स्की हो। चल्स्की हामीले 3टा मेथड गर्यो आज, एलयु वाला, डिकम्पोजिसन, त्यसपछि चल्स्की मेथड, अनि यो इन्भर्स म्याट्रिक्स मेथड होइन। यसमा चाहिँ भ्यालु फाइन्ड गर्ने भन्दा पनि हामीले चाहिँ इन्भर्स निकालेर गरेको छ क्या यो। अनि यो इन्भर्स निकालेपछि चाहिँ तिमीहरूले के गर्छौ भने, हामीले त्यो बच्चामा अप्सन म्याथमा पढाएको थियो होला नि होइन, त्यो x = a इन्भर्स। अब चाहिँ बल्ल यसपछि चाहिँ बल्ल म्याथमेटिकल फर्म गर्ने हो क्या होइन। हामीले अप्सन म्याथमा पढाएको थियो नि बच्चामा, त्यो यो त स्योर जस्तो क्वेसन हुन्थ्यो नि होइन। अनि x = के गर्छ, a इन्भर्स b गर्छ, a इन्भर्स b गर्छ, a इन्भर्स तिमीसँग आइसक्यो। अनि a इन्भर्स र b ले मल्टिप्लाई गर्यो भने के आउँछ, तिम्रो एन्सर आउँछ क्या। यो मेथड हो क्या खास गरी होइन। यो त हामीले अप्सन म्याथमा गरेको थियो नि त। त्यहाँ अप्सन म्याथमा गर्दाखेरि के गर्थ्यो, पहिला a इन्भर्स निकाल्दा तिमीले के गर्थ्यो, त्यो डिटर्मिनेन्ट गर्थ्यो होइन, 1/, त्यसको डिटर्मिनेन्ट, अनि यसको कोएफिसिएन्ट गर्थ्यो नि होइन। हो त्यही हो, तर यहाँ चाहिँ के गरेको छ भने त्यो इन्भर्स निकाल्ने प्रोसिजर चाहिँ फरक छ। अब इन्भर्स निकालेपछि तिमीले यति गर्नु पऱ्यो क्या, अझै यति स्टेप चाहिँ तिमीहरूको अझै बाँकी छ क्या होइन। त्यो गर्न सकिने हाल्छ होइन। ओके, सो ax = b भयो, a इन्भर्स b भयो, a इन्भर्स तिमीसँग छँदैछ, b पनि तिमीसँग छँदैछ, अनि x = यो भ्यालु निकालेर गर्न सकिने हाल्छ है। यति काम चाहिँ तिमीहरू राइट साइडमा आएकोलाई सिधै ए इन्भर्स भनेर लेखिदिँदा हुँदैन सर? हो ए अनि भर्खर होइन त इन्भर्स है, इन्भर्स निकाल्यो भने त राइट साइडमा आएको होइन। ओके हो सर, हो यति नै गरौँ। मैले तिमीहरूलाई चाहिँ के भन्छ र